बारेमा हामी डिटेलमा है एकदम विस्तृतमा चर्चा गर्छौँ। र साथीहरू तपाईले एउटा कुरा मैले यहाँ के जोड्न खोज्छु भन्दाखेरि हामीले नेपालको भूगोलदेखि नै विश्वको भूगोलदेखि नै र जेसुकै पढ्छौँ हामीले समसामयिक विषयवस्तुलाई त्यही समेट्ने प्रयास गरेका छौँ। र यो जोड्नुको तात्पर्य के हो भन्दाखेरि चाहिँ हामीले अन्तिममा समसामयिक पढ्नु भन्दाखेरि हामीले जुन विषय पढिरहेको हुन्छौँ त्यो समसामयिक त्यो विषयसँग आएको समसामयिकलाई त्यहीँनिर हामीले डिल गर्दा उपयुक्त हुन्छ। जस्तै संविधानको कुरा पढ्छौँ, अहिले नेपालको वर्तमान संविधानको दोस्रो संशोधन भइसकेको छ, यसलाई छुट्टै पढ्ने होइन, यही संविधान पढ्दा हामी चर्चा गर्छौँ। अन्तर्राष्ट्रिय संसद पढ्दा त्यसको सभा सम्मेलन यो संयुक्त राष्ट्रसङ्घ महासभा लगायतका बजेटका कुराहरू हामी त्यहीँ चर्चा गर्ने हो है। त्यसपछि अब यो भूगोलको पाठमा छँदैछ विश्वको भूगोलमा नयाँ तापक्रमका कुराहरू, चन्द्रमामा मान्छेले चाइनाले झन्डा गाडेको कुराहरू म तपाईँले यसमा कुरा गरिसकेको छु। सो त्यस कारण त्यसलाई छुट्याएर भन्दा पनि एकीकृत ढङ्गले जुन टपिकमा आउँछ त्यसलाई पढौँ र लास्टमा बसेका केही महत्त्वपूर्ण विशेषता अथवा मितिहरूलाई त्यसलाई छुट्टै पढ्यो भने हामीलाई त्यो कन्टेन्ट थोरै भयो भने पढ्न सजिलो हुन्छ है। र यति भन्दै अब म टपिकमा जान चाहेँ। नेपालको संविधान, नेपालको संविधानिक विकासक्रम कुरा गर्दाखेरि प्रश्नहरू नेपालको संविधान पढे पनि विश्व इतिहासबाट प्रश्न के जोडिन सक्छन् भन्दाखेरि विश्वका संवैधानिक इतिहाससँग जोडिन सक्छन् प्रश्नहरू। त्यस कारणले गर्दाखेरि थोरै यसमा मैले तपाईँलाई चर्चा गर्न चाहेँ विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि है। हाम्रो खरिदारको साथीहरू सोधिसक्यो के अरे विश्वको प्रथम लिखित कानुनी दस्तावेज भनेर केलाई चिनिन्छ भनेर क्वेसन सोधेको छ। मानव अधिकारको प्रथम घोषणा पत्र भनेर कुन दस्तावेज चिनिन्छ, यस्ता प्रश्नहरू सोधेका छन्। सन् 1215 को म्याग्ना कार्टा, हामी विश्वको इतिहासमा पढ्छौँ कुरालाई। म्याग्ना कार्टालाई विश्वको प्रथम लिखित कानुनी दस्तावेज मानिन्छ। कसरी भएको थियो त यो भन्दाखेरि बेलायतमा तत्कालीन समयको ग्रेट ब्रिटेनमा राजा र धर्मगुरुबीच अधिकारको लागि सङ्घर्ष भएको थियो र त्यो राजाले आफ्नो तजबिजी अधिकार स्वैच्छिक रूपमा चाहिँ कानुन बनाउने, कार्यान्वयन गर्ने, त्यसलाई दुरुपयोग गर्ने जुन के अरे दैविक सिद्धान्तको आधारमा शासन गर्ने एउटा चलन थियो, त्यो विरुद्ध धर्मगुरुले प्रश्न उठाए। किन भन्दाखेरि राजाले धर्मगुरुका क्षेत्राधिकारमाथि पनि हस्तक्षेप गर्न खोजे। अब धर्मगुरुले, इसाईका धर्मगुरु जसलाई हामी पोप भन्छौँ, उनले जनताको साथ लिए र जनताको साथ लिएर के गरे त राजालाई ती सबै अधिकार कसलाई सुम्पिन बाध्य बनाए त जनतालाई सुम्पिन बाध्य बनाए। आफूलाई कस्तो कस्तो अधिकार चाहिन्छ जनताहरूले लेखे र सोही बमोजिम राजालाई त्यसमा हस्ताक्षर गर्न लगाए। त्यही घोषणापत्रलाई हामीले के भनेर चिन्छौँ त म्याग्ना कार्टा भनेर चिन्छौँ। जसले के गर्यो त राजाको अधिकारहरूलाई संवैधानिक रूपमा कहाँ लग्यो त संसदमा लग्यो। संसद भनेको जनताका प्रतिनिधि, जनताले आवधिक निर्वाचन मार्फत आफ्ना प्रतिनिधि छनौट गर्छन् र तिनले गएर संसदमा कानुन बनाउन पाउँछन्। त्योभन्दा अगाडि कसले बनाउँथ्यो त राजाले बनाउँथे हो। त्यसबाट यसलाई चाहिँ विश्वको प्रथम लिखित कानुनी दस्तावेज बनेको र म्याग्ना कार्टा नै बेलायतमा शासन सञ्चालनको प्रमुख आधार हो। म्याग्ना कार्टाका घोषणा विभिन्न समय भएका क्रान्तिहरू जस्तै ग्लोरियस रेभोल्युसन 1789 को, पेटिसन अफ राइट्स, बिल अफ राइट्स, यी विभिन्न आन्दोलनले ल्याएका घोषणापत्रहरूलाई आधार मानेर बेलायतमा शासन सञ्चालन गरिन्छ। यसरी बुझौँ बेलायतमा संविधान भनेर लिखित दस्तावेज छैन। विभिन्न समयमा आएका घोषणापत्रहरू विभिन्न आन्दोलनले स्थापित गरेका मूल्य मान्यता र सिद्धान्तहरूलाई आधारित रहेर बेलायतमा शासन व्यवस्था सञ्चालन गरिन्छ। प्रश्न कसरी आउने भयो त विश्वमा लिखित संविधान नभएको देश कुन हो, या भनौँ अलिखित संविधान भएको देश कुन हो भन्दाखेरि बेलायत। यही पढेको हामीले है। तर अब अलिखित संविधानको कुरा पछि लिखित संविधानमा जाउँ हामी अमेरिकामा कुरा जानुपर्छ। अमेरिकी स्वतन्त्रता सङ्ग्राम, यो पनि हामी विश्व इतिहासमा चर्चा गर्छौँ। अमेरिकी स्वतन्त्र सङ्ग्राम किन भयो त भन्दाखेरि चाहिँ अमेरिकामा पनि ब्रिटिस इस्ट इन्डियाको अथवा ब्रिटिस सरकारको के थियो उपनिवेशवाद थियो। युएसए वाज अन्डर द कोलोनाइजेसन अफ ब्रिटिस, त्यहाँ पनि थियो। आन्दोलन गरे, 8 वर्ष आन्दोलन गरेपछि सशस्त्र 8 वर्षको सशस्त्र आन्दोलनको परिणामस्वरूप ब्रिटिसको उपनिवेशवादबाट अमेरिका मुक्त हुन सफल भयो र 1789 मार्च 4 मा अमेरिकाले लिखित संविधान जारी गर्यो, जुन चाहिँ विश्वको पहिलो संविधान हो। 1789 मार्च 4 मा विश्वमा प्रथम पटक लिखित संविधानको रूपमा संविधान ल्याउने मुलुकको रूपमा कुन रह्यो त संयुक्त राज्य अमेरिका भयो। र तत्कालीन समयमा जम्मा 7वटा धारा भएको उक्त संविधानलाई विश्वको सबैभन्दा सानो संविधानको मान्यता पनि प्रदान गरियो। यो पनि प्रथम लिखित संविधानको कुरा भयो। अब जाउँ भारतीय स्वतन्त्रता सङ्ग्राम, यो पनि विश्व इतिहासकै पाटो हो। भारतीय स्वतन्त्र सङ्ग्राम भनेको के त अमेरिकी स्वतन्त्र सङ्ग्राम र भारतीय स्वतन्त्रता सङ्ग्राममा फरक के हो भन्दाखेरि अमेरिकी स्वतन्त्र सङ्ग्राम हिंसात्मक गतिविधि थियो। उनीहरूले युद्ध लडेर ब्रिटिसहरूलाई खेदाएका थिए भने भारतमा चाहिँ बिना युद्ध ब्रिटिसहरूलाई लाख्न सफल भएको थियो। अहिंसात्मक आन्दोलन थियो। त्यो पनि त्यही हो, भारतमा पनि ब्रिटिसहरूले शासन गरेका थिए
त्यो शासन व्यवस्थालाई ब्रिटिसहरूको शासन व्यवस्थालाई उनीहरूले के गरे त ढालेरै छाडे। तर कुन मूल्यमा? इन्डियाबाट पाकिस्तान स्वतन्त्र भइथ्यो। 1947 अगस्त 14 मा पाकिस्तान स्वतन्त्र भयो, अगस्त 15 मा भारत स्वतन्त्र भयो। यसको डिटेलमा हामी विश्व इतिहासमा चर्चा गर्ने नै छौँ। तर त्यसपछि 1950 जनवरी 26 मा भारतले नयाँ संविधान ल्यायो, जसमा 22 भाग 395 वटा धारा थियो र अहिले 104औं संशोधन भइसकेको छ भारतीय संविधानमा, जसमा 25 भाग 448 धारा र 12 वटा अनुसूची समावेश छन्, जसलाई विश्वको सबैभन्दा ठुलो संविधानको उपमा दिइएको छ। विश्वको सबैभन्दा ठुलो संविधान भएको मुलुक कुन हो भन्दाखेरि भारत हो। यी भए विश्वका केही संवैधानिक विकासक्रमका कुराहरू। अब म प्रवेश गर्छु नेपालको कानुनी व्यवस्थामा। विक्रम सम्वत 1903 मा दुईटा प्रमुख घटनाहरू, कोत पर्व र भण्डारखाल। कोत पर्वले जङ्गबहादुरलाई के बनायो त? रानी बाध्य भएर उनलाई प्रधानमन्त्री बन्न बाध्य भइन्, तर शासन व्यवस्था यतिखेर रानीमै थियो। तर भण्डारखाल पर्वपछि के गरे त? राजा रानी भारत भागिसकेपछि नेपालको सम्पूर्ण कार्यकारिणी अधिकार राजा त बनाइदिए उनले सुरेन्द्रलाई, तर कस्तो त पिञ्जडाको सुगा बनाइदिए। आफ्नो सम्पूर्ण अधिकार उनले आफूमा निहित गरे र नेपालमा त्यो भण्डारखाल पर्वपछि नेपालमा के भयो त? औपचारिक रूपमा राणा शासनको विधिवत रूपमा स्थापित भयो र जङ्गबहादुर राणा नेपालको प्रधानमन्त्री भइसकेपछि 1906 मा उनी कहाँ भ्रमण गएका थिए? बेलायत भ्रमणमा गएका थिए। उनले त्यहाँ के देखे त भन्दाखेरि चाहिँ कुनै पनि राज्य या भनौँ कुनै पनि शासन सत्ता एउटा व्यक्तिले होइन, कानुनी रूपमा चाहिँ चल्नु पर्दो रहेछ भन्ने कुरा उनले त्यहाँबाट सिकेका कुरा हुन्। परिणामस्वरूप के भयो? उनी नेपाल फर्केर विक्रम सम्वत 1910 पौष 7 गते, मैले फेरि रिपिट गरेँ, 1910 पौष 7 गते नेपालको पहिलो कानुन उनले ल्याए, जसको नाम हो मुलुकी ऐन 1910। नेपालको कानुनी शासनको सुरुवात बिन्दु भनेको 1910 हो, जङ्गबहादुर राणाको है, जसमा सती प्रथालाई उन्मूलन गर्ने प्रयास गरिएको थियो। 5 वर्षभन्दा मुनि बालबालिका भएका महिलाहरू सती जान नपर्ने, यदि 35 वर्षमा कुनै चेलीको विवाह हुँदैन भने उनले पैतृक सम्पत्तिमा आधी अंश दाबी गर्न पाउने लगायतका प्रावधानहरू त्यो कानुनमा थियो है। तर नेपालको कानुनी भन्दा अब संविधानतिर जाउँ। संविधान मूल कानुन हो, त्यही संविधान मूल कानुनमा टेकेर अरू विभिन्न कानुनहरू बन्ने हुन् है। संविधानले राज्य संरक्षणका हरेक विषयवस्तुलाई सम्बोधन गर्छ भने कानुन भनेको एउटा कुनै स्पेसिफिक एउटा कुनै चिजको लागि चाहिँ तर्जुमा गरिएको हुन्छ, त्यही हो। अब नेपालको संवैधानिक इतिहास हेर्दाखेरि कति सालमा जानुपर्छ? 4 सालमा जानुपर्छ। केही संविधानको नाम लेखौँ है त यहाँ। नेपालमा हालसम्म कतिवटा संविधान जारी? हालसम्म नेपालमा कतिवटा संविधान जारी भयो त? 7 वटा संविधान जारी भयो। नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको अन्तरिम, त्यो अझै त्यो मसी भरौँ ल त्यसमा, त्यो आएन नि त, लेखेन नि त, त्यसले अलिक सानो लेखेको रहेछ, अलिक मोटो लेख्न ल्याउँ है। विधान 2007 नेपाल अधिराज्यको, यहाँबाट विकासक्रमबाट कस्ता कस्ता क्वेसनहरू हामीलाई जाँचमा सोधिन सक्छ, कस्ता सोधेका छन् तपाईँहरूले मैले यसमा जानकारी गराउनु भएँ। नेपाल अधिराज्यको संविधान 2015, त्यसपछि आयो नेपालको संविधान 2019, त्यसपछि आउँछ 19 पछि नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान त्यो भाइ यसो त मरिच पानीको व्यवस्था गरिदिउँ है। हुन्छ हुन्छ। नेपालको अन्तरिम संविधान 2063 र नेपालको वर्तमान संविधानको नाम के हो त? नेपालको संविधान। नोट गर्नुहोस् है, प्रथम पटक मिति उल्लेख नगरिकन जारी गरेको संविधान नेपालको वर्तमान संविधान।
र नेपालमा संविधान निर्माण एउटा सानो इतिहासमा हेर्नुहोस् त 4 सालदेखि 72 सालसम्मको त 7वटा संविधान जारी भइसकेका छन्, जबकि विश्वका ठुला ठुला प्रजातान्त्रिक मुलुकहरू गणतान्त्रिक मुलुकहरूमा एउटै संविधान तर विभिन्न समयमा संशोधन भएर काम गरिरहेछन्। तर नेपालमा संविधान बारम्बार परिवर्तन भइरहेछन्। कारण के हो तपाईँले सोधिन सक्छन्, नेपालमा बारम्बार उता लेखन खण्डमा नेपालमा बारम्बार संविधान परिवर्तन भएको कारणहरू के हुन् उल्लेख गर्नुहोस्, गर्दै नेपालको संवैधानिक विकासक्रमबारे चर्चा गर्नुहोस्। यसरी सोध्न सक्छ 10 नम्बर क्वेसन है। अब एउटा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ नेपालमा जुन समयमा जे एउटा अवस्था आउँछ अथवा जुन समस्या हुन्छ त्यसलाई तत्काल रूपमा समस्या सम्बोधन गर्नलाई मात्रै संविधानमा देखिन्छ है। एउटा दीर्घकालीन सोच राखेर संविधान निर्माण गरिएको इतिहास खासै देखिँदैन, बिरलै देखिन्छ। अब यसको विकासक्रम कसरी भयो त नेपालमा प्रत्येक नयाँ राजनीतिक घटनाक्रमले नयाँ इतिहास जन्माएको छ, अर्थात् नयाँ संविधान ल्याएको छ। भनेपछि इतिहास र संविधानको विकासक्रम भनेको एउटै हो, इतिहासले नै नयाँ संविधान ल्याउने। अब कसरी ल्याएछ त म एउटा कथा शैलीमा भन्छु है, तपाईँले ध्यान दिएर सुन्नु होला। र यसमा मैले बिचमा भन्नुपर्ने कुराहरू म भनिहाल्छु। र यसको लागि चाहिँ तपाईँलाई कुन भाग कति धारा कति अनुसूची कसले जारी गरेको, सदनको व्यवस्था कतिवटा थियो, मसौदाकार समितिको अध्यक्ष को थियो, मैले ट्याक्कै चार्टमा राखेको सेसन नोटमा त्यति पढे यो पुगिहाल्छ है विकासक्रममा। र त्यसमा थप भन्नुपर्ने कुराहरू म यहाँ तपाईँलाई म जानकारी गराइहाल्छु है। अलि छिटो सार्नुहोस् यसलाई। नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019। यो संविधानलाई नेपालको इतिहासमा कुन संविधानको नामले चिनिन्छ? पञ्चायती संविधान पनि भनिन्छ है यसलाई, पञ्चायती संविधान पनि भनिन्छ। किन भनिन्छ अहिले म यसमा चर्चा गर्छु। त्यसपछि नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान है। यो कुरा छन् यसमा। नोट आउँछ साथी, तपाईँको यो ठ्याक्क सकेपछि नोट आउँछ। त्यसको कुराहरूमा अहिले यतातिर केन्द्रित हौँ। त्यहाँ कमेन्ट नलेखौँ साथी हो, म कमेन्ट हेर्दिनँ, भ्याउँदिनँ, म हेर्दिनँ म भ्याउँदिनँ है। त्यो तपाईँले एकचोटि कमेन्ट लेख्दाखेरि नि तपाईँको 1 मिनट समय जान्छ, तर 1 मिनटमा मैले अरू 5-6वटा नयाँ कुरा भनिसकेको हुन्छु। त्यसमा केन्द्रित गर्नुहोस्। जुन कुरा बुझ्दैन गोलो लगाइहाल्नुहोस् त्यसमा, अनि क्लासपछि हामी चर्चा गर्छौँ है। कमेन्ट नलेख्नुहोस् है, अनावश्यक समय बर्बाद नगर्नुहोस्। ल अब म गएँ। अब यहाँ आउने क्वेसन के हो त भन्दाखेरि नेपालमा अहिलेसम्म कतिवटा संविधान जारी भयो भन्दाखेरि 7वटा, लागू कतिवटा भयो त? 6वटा लागू भयो। 6वटा संविधान लागू भएको अवस्था हो नेपालमा, ठिक छ। 6वटा संविधान लागू भयो। अब नेपालमा विकासक्रम कसरी भयो त संविधानको? अब म त्यसमा आएको ध्यान दिएर सुन्नु होला। म लेख्नुपर्ने कुरा म तपाईँले लेख्नु भनिहाल्छु। 4 सालमा नेपालमा के थियो त? राणा शासन थियो। नेपालमा 1903 देखि 2007 सालसम्म 104 वर्षीय एकतन्त्रीय जहानिया राणा शासन। यसको बारेमा नेपालको इतिहासमा हामी चिरफारै गर्नेछौँ टोटलमा कसरी के भयो भनेर। र 4 सालमा नेपालका प्रधानमन्त्री को थिए त? तत्कालीन समयमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? श्री 3 भनिन्थ्यो। श्री 3 पद्म शमशेर थिए। अब 4 सालको समयमा नेपाली जनताले यो एकतन्त्रीय राणा शासन हामीलाई स्वीकार्य छैन भनेर आन्दोलनको माहौल बनिसकेको अवस्था थियो। नेपाली जनताहरू राणा शासन विरुद्ध आन्दोलन गर्ने मुडमा थिए, विद्रोह सुरु भइसकेको थियो। यो कुराहरू राणाहरूले थाहा पाए, तत्कालीन प्रधानमन्त्री पद्म शमशेर थाहा पाए र अरूभन्दा उनी के त अलिकति उदारवादी स्वभावका थिए। त्यही भएर उनले ल त ठिकै छ, यो आन्दोलनको माहौललाई अब मोडिदिइहालौँ अहिले नै र जनतालाई केही अधिकार दिए जस्तो गरौँ भनेर उनले विचार गरे। संविधान भनेको त अधिकारको कुरा हो, त्यो अधिकार दिएपछि उनीहरू अलिकति थन्किन्छन् अथवा आन्दोलनको माहौल मोडिन्छ भन्ने उनले सोचे र के गरे त उनले 2004 साल माघ 13 गते नेपाल सरकार वैधानिक कानुन 2004 नेपालमा ल्याइदिए। 4 साल माघ 13 गते र लागू हुनुपर्ने कहिलेबाट थियो? 2005 साल वैशाख 1 गतेबाट लागू हुनुपर्ने थियो, तर लागू हुन सक्यो त? सकेन नि। किन? 4 साल माघ 13 गते लागू जारी त गरियो है। अब यो जारी गरेका मिति के हुन् कसरी मैले सबै नोटमा राखिदिएको छु है। लागू मिति, जारी मिति, अहिले यसमा बस नगरौँ, विकास कसरी भएछ त्यसमा मैले जोड्न खोजेको छु। माघ 13 गते लागू भयो, तर जब यो संविधान लागू भयो नि उनका भाइ जो यसपालिका रोल कलमा प्रधानमन्त्री थिए, श्री 3 हुनेवाला थिए, मोहन शमशेर, उनलाई यो कुरा चित्त बुझेन। किन भन्दाखेरि उनी जनतालाई अधिकार दिनु हुँदैन भन्ने पक्षमा थिए। जनताले अधिकार पाएको खण्डमा राणा शासन समाप्त हुन्छ भन्ने विश्लेषण उनको थियो, आकलन उनको थियो र यो संविधानले प्रगतिशील दस्तावेज मानेको थियो। यदि यो प्रगतिशील दस्तावेज कार्यान्वयन भएको खण्डमा राणा शासनको पत्ता साफ हुन्छ भन्ने उनको आकलन थियो। परिणाम के भयो त? उनले पद्म शमशेरले उनका आफ्नै भाइ भारद्वारहरूको दबाव झेल्न नसकेर माघ 13 गते संविधान जारी गरे। फागुन 17 गते उनी भारत प्रस्थान गरे आफ्नो स्वास्थ्यमा समस्या आयो भनेर। तर उनले के त नेपालमा यो जुन राजनीतिक दबाव थियो त्यो झेल्न सकेका थिएनन् र उनले उतैबाट राजीनामा पठाए नेपालमा। र कार्यकारिणी अधिकारमा को आयो त? तत्कालीन समयमा कार्यकारिणी अधिकार को मानित हुन्थ्यो? श्री 3 निहित हुन्थ्यो। र त्यसपछि कार्यकारिणी अधिकारमा को आयो त? श्री 3 मोहन शमशेर आए।
उनी त यो संविधानको विपक्षमा थिए, यो संविधान त आयो तर उनले लागू हुन दिएनन्। यसरी नेपालको संवैधानिक विकासक्रममा पहिलो संविधान कुन हो भनेर सोध्दा यही हो, तर लागू भएको दृष्टिकोणले संविधान कुन हो त? 7 सालको संविधान हो। यही भन्न खोजेको मैले। त्यसपछि राणा शासन विरुद्ध नेपाली कांग्रेस, राजा त्रिभुवनले इनिसिएटिभ लिए, उनी छोडे, दरबार छोडेर हिँडे, दिल्लीमा गए, नेपाली कांग्रेसले आन्दोलन मचायो। त्यसपछि के भयो? 7 सालमा गएर दिल्लीमा राजा कांग्रेस र राणा बीच के भयो त? त्रिपक्षीय सम्झौता भयो, जसलाई नेपालको इतिहासमा पहिलो दिल्ली सम्झौता भनिन्छ। यसलाई हामी चर्चा गर्छौँ इतिहासको पाटोमा। त्यो दिल्ली सम्झौताले अब फेरि के गर्यो त? राजा त्रिभुवनलाई राज्य सत्तामा फर्काइदियो। 7 साल फागुन 4 गते राजा त्रिभुवन आफ्नो परिवारसहित फागुन 4 गते नेपालमा फिर्ता भए र फागुन 7 गते नेपालमा उनले के घोषणा गरे त? 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र घोषणा गरे। प्रजा, जनताको शासन हुन्छ भने उनले घोषणा गरिदिए। र अब उनले के भने? अब म विधानसभाबाट चुनाव गरिदिन्छु, विधानसभाको चुनाव गरिदिन्छु र विधानसभाले संविधान बनाउँछ भनेर उनले घोषणा गरेका थिए। र जनताहरू त्यति दिनसम्मको लागि यो संविधानले काम गर चलाऊ है भनेर के ल्याइदिए उनले? नेपालको अन्तरिम शासन विधान 2007 ल्याइदिए। भनेपछि क्वेसन के आउने भयो जाँचमा हामीलाई? नेपालको संवैधानिक इतिहासमा पहिलो अन्तरिम संविधान कुन हो भन्दाखेरि नेपालको अन्तरिम शासन विधान। अन्तरिम भने के हो? केही समयको लागि। कहिले समयको लागि? जबसम्म विधानसभाको चुनाव हुँदैन र विधानसभाले संविधान बनाउँदैन। अर्थात् नेपालको संवैधानिक इतिहासमा विधानसभा अथवा संविधान सभाको परिकल्पना गर्ने नेपालको पहिलो संविधान 7 सालको संविधान थियो, जुन राजा त्रिभुवनले जारी गरेका थिए। ठिक छ? यो अन्तरिम उनले भनेका थिए। तर न त विधानसभाको चुनाव भयो, न त विधानसभाले संविधानै जारी गर्न सक्यो। 2011 साल फागुन 30 गते स्विजरल्यान्डको ज्युरिच स्थित केन्टन अस्पतालमा उनको निधन हुन पुग्यो। नेपाली जनताले विधानसभाबाट संविधान पाउने सपना पुरा हुन सकेन। एक्सक्युज मी। त्यसपछि उनको सट्टामा शासन व्यवस्था उनका छोराको आए त राजा महेन्द्र आए। राजा महेन्द्रले अर्कै संविधान ल्याए, नेपाल अधिकृत संविधान 2015। पहिलो पटक नेपालको हाम्रो संविधानमा धारा 1मा के हुन्छ? संविधान मूल कानुन भन्ने लेखेको हुन्छ नि। हो, नेपालको इतिहासमा संविधान मूल कानुन भन्ने पहिलो संविधान कुन हो भनेर जाँचमा तपाईँलाई क्वेसन सोध्छ भने 15 सालको संविधान हो। यो संविधानले के भनेको थियो त? संविधान मूल कानुन पहिलो पटक यहाँ बनिएको थियो 15 सालमा, संविधान मूल कानुन भनेर। र यही संविधानमा टेकेर नेपालमा के भयो त? पहिलो चुनाव भएको थियो 15 सालमा। फागुन 7 देखि चुनाव भएको थियो, फागुन 1 मा जारी भएको थियो। यसले दुईटा सदनको परिकल्पना गरेको थियो 15 सालको संविधान। यसैमा टेकेर चुनाव भयो र जननिर्वाचित सरकार पनि गठन भयो। कसको नेतृत्वमा? कांग्रेसले बहुमत पायो। अब यसका यी विविध पक्षहरू इतिहासका पाटा हुन्। कांग्रेसले बहुमत पायो। विश्वेश्वर प्रसाद कोइराला नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री हुन पुग्नुभयो। बीपी कोइराला, उहाँको नेतृत्वमा कांग्रेसले सरकार बनायो। तर राजालाई आफ्नो अधिकारहरू गुमे जस्तो भयो। परिणाम के गर्नुभयो त? राजाले उक्त सरकारलाई अपदस्थ गरिदियो, बीपीलाई जेल हाल्यो। र 17 सालमा राजा महेन्द्रले के गरे त? नेपालमा पञ्चायती व्यवस्था सुरु गरे। पुस 22 गतेबाट पञ्चायती शासन आयो। पञ्चायती भने के हो? निर्दलीय व्यवस्था, दलविहीन व्यवस्था, राजनीतिक दलको व्यवस्था नभएको अवस्था, पार्टीले सिस्टम उनले घोषणा गरे। हो, अब यो संविधानले त बहुदलीय व्यवस्थालाई स्वीकार गरेको थियो 15 सालको संविधानले, उनले खारेज गरिदिए। अब निर्दलीय व्यवस्था लागू दिइसकेको थियो 17 साल पुस 22 गते। नेपालमा पञ्चायती व्यवस्था, निर्दलीय व्यवस्था, दलविहीन व्यवस्था कहिले सुरुवात गर्यो भन्दा 17 साल पुस 22 गतेबाट हो। अब त्यो दलविहीन व्यवस्थालाई पृष्ठपोषण गर्नलाई, त्यसलाई त अगाडि बढाउनु पर्यो नि। त्यो बढाउन लागि 15 सालको संविधानले खारेज गरेर अर्को संविधान ल्याए, जसलाई भनिन्छ नेपालको संविधान 2019। यसले निर्दलीय व्यवस्थालाई अंगीकार गरेको थियो, स्वीकार गरेको थियो। दलविहीन व्यवस्थालाई यसले अगाडि बढाएको थियो। त्यसकारणले गर्दा यसलाई के भन्छ? पञ्चायती व्यवस्था भएको संविधान अथवा पञ्चायती संविधान भनिन्छ। किन यसले पञ्चायती व्यवस्थालाई स्वीकार गरेको थियो? हैन त? दलविहीन व्यवस्थालाई यसले अंगीकार गरेको थियो। यसरी आयो। र अर्को प्रश्न, नेपालको संवैधानिक इतिहासमा दुईटा संविधान जारी गर्ने एक मात्र व्यक्ति अब को हुन पुगे त भन्दा राजा महेन्द्र हुन पुगे। 15 सालको संविधान र 19 सालको संविधान कसले जारी गरेका हुन् त? राजा महेन्द्रले जारी गरेका हुन्। यो संविधान पञ्चायती संविधान भए तापनि यसले निर्दलीय व्यवस्थालाई अगाडि बढाउने उद्देश्य राखेको भए तापनि नेपालको संवैधानिक इतिहासमा सबैभन्दा लामो समयसम्म लागू भएको संविधान कुन हो भन्छ भने यही हो। हेर्नुहोस् त, 19 सालदेखि 47 सालसम्म सोधिन सक्छ है। नेपालको संवैधानिक इतिहासमा सबैभन्दा लामो समयसम्म लागू भएको संविधान कुन हो भन्दाखेरि 19 सालको संविधान, 47 सालसम्म। अब
यो पञ्चायती व्यवस्था विरोध भनेको निर्दलीय व्यवस्था भयो। दलले त अब टाउको उठाउने अवसर पाएनन्, त्यही भएर के हो त आन्दोलनका माहौलहरू फेरि बन्न थाले। र राजा महेन्द्र कहिले निधन भयो त 2028 साल चितवनमा उनको निधन भयो। त्यसपछि शासन सत्तामा उनका छोराको आयो त श्री 5 वीरेन्द्र आयो। वीरेन्द्र अलिकति उदारवादी स्वभावको राजा थिए भनिन्छ। उनले के गरे त जनताहरू यो पञ्चायती व्यवस्थाप्रति या भनौँ यो निर्दलीय व्यवस्थाप्रति खासै खुसी छैन भन्ने कुरो उनलाई लाग्यो। त्यसपछि राजा वीरेन्द्रले के गरे त ल त ठिक छ जनताहरू यो सुधारिएको पञ्चायती व्यवस्था रोज्ने हो कि बहुदलीय व्यवस्था रोज्ने त हैन रोजन त भनेर 36 सालमा जनमत घोषणा गरिदिए। नेपालको इतिहासमा जनमत सङ्ग्रह कतिपटक भएको छ? जम्मा एकपटक भएको छ। 36 सालमा घोषणा भएको जनमत सङ्ग्रह 37 सालमा सम्पन्न भएको छ जनमत सङ्ग्रह। त्यो जनमत सङ्ग्रह 37 सालमा सम्पन्न भयो र चुनाव भयो। र त्यो जनमत सङ्ग्रह भने के हो? जनताको अभिमत बुझ्ने काम। के चाहन्छन् जनताहरू? जनमत सङ्ग्रहमा दुईटा कुरा हुन्छ, यस अर नो, हुन्छ कि हुँदैन, कुन रोज्ने, दुईटामा एउटा अप्सन रोज्ने हो जनमत है। हाम्रो अहिले पनि टिभीहरूतिर आउँछ नि आजको प्रश्न यो जनमत हो होइन, यस्तै हो। के रोज्ने दियो? अप्सन दियो, सुधारिएको पञ्चायती व्यवस्था रोज्ने कि बहुदलीय व्यवस्था रोज्ने? तर बहुमत कसको पक्षमा गयो? 54.79% मत कसको पक्षमा गयो त? सुधारिएको पञ्चायती व्यवस्थामा गयो। भनेपछि बहुमत फेरि कसले ल्यायो त? पञ्चायतले नै ल्यायो। र फेरि पनि यही संविधान अगाडि बढ्यो, 19 सालकै संविधान अगाडि बढ्यो 37 सालपछि पनि। तर 46 सालमा गएर यो त निर्दलीय व्यवस्था हुँदै भएन भनेर तत्कालीन समयमा नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंहको नेतृत्वमा नेपालमा पहिलो जनआन्दोलन भयो। 46 सालको आन्दोलन नेपालको इतिहासमा पहिलो जनआन्दोलन भनिन्छ। त्यो 49 दिनसम्म चलेको थियो। 46 साल चैत्र 26 गते आएर राजाले के भने 19 सालको संविधान मैले विघटन गर्दै भनेको निर्दलीय व्यवस्था अन्त्य कहिले भएको थियो त? 46 साल चैत्र 26 गते। 7 सालमा आएको थियो, 17 सालमा राजा महेन्द्रले खोसे, त्यसको पुनर्स्थापना कहिले भयो? 46 साल चैत्र 26 गते भयो। अब म बहुदलीय व्यवस्थालाई स्वीकार गर्छु भने राजा वीरेन्द्रले, परिणाम के भयो? नेपालमा फेरि अर्को संविधान आयो, नेपाल अधिराज्यको संविधान 2047। यसले बहुदलीय व्यवस्थालाई स्वीकार गर्यो, बहुदललाई स्वीकार गर्यो। बहुदल धेरै दलहरू स्वीकार गर्यो 47 साल। यसलाई विश्वको उत्कृष्ट संविधान भनियो। तर समावेशीकरणको मुद्दालाई यसले समावेश गर्न सकेन भनेर 2052 सालमा तत्कालीन नेकपा माओवादीले के गरे त? सशस्त्र जनविद्रोहको थालनी गरे, जसलाई हामी 10 वर्षीय जनयुद्ध पनि भन्छौँ। उनीहरूको माग के थियो? समावेशीकरण भएन र संविधान सभाले संविधान जारी गर्नुपर्छ भन्यो। संविधान सभाको माग उठाइयो, आन्दोलन अगाडि बढ्यो। 58 सालमा शेरबहादुर देवाले उनको सिफारिसमा त राजाले के गर्थे? प्रतिनिधि सभा विघटन गर्थे। अब झन् के भयो त? राजाले टेक ओभर गरिसकेपछि झनै जनताले सडकबाट आन्दोलनको माहौलहरू तताए र नेपालमा दोस्रो जनआन्दोलन भयो 2062 साल 63 सालको जनआन्दोलन, जसलाई हामीले के भन्छौँ? 19 दिने जनआन्दोलन भन्छौँ। यी जुन मैले इतिहासका कुराहरू भनिरहेको छु यसलाई हामी नेपालको इतिहासमा डिटेलमा पढ्छौँ, तपाईँ ढुक्क हुनुहोस्। 62-63 सालको जनआन्दोलन 19 दिन चल्यो। परिणाम के भयो त? प्रतिनिधि सभा पुनर्स्थापना भयो। जो राजाले प्रतिनिधि सभा विघटन गरेको थियो, अब के भयो त? प्रतिनिधि सभा पुनर्स्थापना भयो। अब प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि के भयो त? आन्दोलन रोकियो। अब के भयो? त्यो पुनर्स्थापित प्रतिनिधि सभाले अब के गर्यो त? दलहरूका बिचमा भएको सहमतिको दस्तावेज भनेर संविधान सभाबाट संविधान जारी नगरुन्जेलसम्म लागि भनेर के जारी गरे त? नेपालको अन्तरिम संविधान 2063 आयो, जसलाई दलका बिचमा भएको सहमतिको दस्तावेज भनेको थियो, सहमतिका आधारमा ल्याइएको। कहिलेसम्मको लागि? संविधान सभाले संविधान जारी नगरुन्जेलसम्म लागि। भनेपछि नेपालको इतिहासमा अन्तरिम संविधान कतिवटा जारी गरेको रहेछन् भनेर सोच्छ भने दुईटा संविधान। यो पनि विधान सभाको चुनाव नहुन्जेलसम्म लागि भनेको थियो, यो पनि संविधान सभाको चुनावबाट संविधान जारी नहुन्जेलसम्म लागि भनेको थियो। दुईटा संविधान। 63 सालको संविधान कसले बनाएको थियो? पुनर्स्थापित प्रतिनिधि सभा। अर्थात् नेपालको इतिहासमा पहिलो पटक जनताका प्रतिनिधिले जारी गरेको नेपालको पहिलो संविधान कुन भन्दाखेरि 63 सालको संविधान हो। 63 सालको संविधानले मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरेको थियो। यसमा कतिजना सभासदको व्यवस्था भनेको थियो त? 601 जना भनेको थियो नि। 200 जना प्रत्यक्ष निर्वाचित, 335 जना समानुपातिक र 26 जना चाहिँ मन्त्री परिषदद्वारा मनोनित बनेको थियो। मन्त्री परिषद सिफारिसमा मनोनित बनेको थियो। 601 जना सभासद। विस्तृत निर्वाचन प्रणाली यसले अवलम्बन गरेको थियो। समावेशीकरणको मुद्दा पनि यसले उठान गरेको थियो 63 सालको संविधान है। सो 63 सालको संविधान भयो, आयो 63 साल मागेको त्यो संविधान आयो र नेपालमा यसैलाई टेकेर नेपालमा संविधान सभाको चुनाव भयो। कहिले भयो? 2064 साल चैत्र 28 गते। नेपालको ऐतिहासिक इतिहास हो यो, ऐतिहासिक दिन हो। 64 साल चैत्र 28 गते नेपालमा के भयो? संविधान सभाको पहिलो चुनाव भयो। 64 साल चैत्र 28 गते। यसको पहिलो बैठक कहिले बसेको थियो त? 65 साल जेठ 15 गते बसेको थियो।
64 साल चैत्र 28 मा चुनाव भयो, 65 जेठ 15 मा यसको पहिलो बैठक बसेको थियो। कसको? संविधान सभाको पहिलो बैठक बसेको थियो जेठ 15 गते। संविधान सभाको यो पहिलो बैठकले नेपाललाई के घोषणा गर्यो? गणतन्त्र। नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? जेठ 15 गते। यही 2065 साल जेठ 15 मा जुन गणतन्त्र घोषणा गर्यो त्यही दिनको सम्झनामा हो नेपालमा गणतन्त्र दिवस मनाइन्छ, जेठ 15 गते। नेपाल गणराज्य कहिले भयो? 65 साल जेठ 15 गते गणराज्य भयो है। त्यसपछि यो संविधान सभाले जुन त्यो पहिलो बैठक बस्यो त्यसले संविधान कति वर्ष बनाउँछ भन्यो? 2 वर्षमा संविधान बनाउने प्रस्ताव राख्यो। बनायो त? बनाएन नि। 12 पटक 63 सालको संविधान संशोधन भयो। यसरी पनि क्वेशन सोधिन सक्छ, हालसम्मको संवैधानिक इतिहास हेर्दा सर्वाधिक पटक संशोधन भएको संविधान कुन भन्दा 63 सालको संविधान। 12 पटक। के को लागि? संविधान सभाको म्याद थप्दै 69 साल 4 वर्षसम्म पुर्याइयो। तर र पनि संविधान सभाले संविधान जारी गर्न सकेन। परिणाम के भयो? ऐतिहासिक संविधान सभा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा विघटन हुन पुग्यो। 4 वर्ष पनि संविधान जारी गर्न सकेन। संविधान सभा फेल भयो। अब फेरि के भयो? फेरि राजनीतिक अस्थिरता भयो। तत्कालीन सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीले ल्याएर के बनायो त? चुनावी मन्त्री परिषदको अध्यक्ष बनायो र नेपालमा दोस्रो संविधान सभाको चुनाव भयो। 70 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको चुनाव भयो। 70 साल मङ्सिर 4 मा भएको दोस्रो संविधान सभाको चुनावको पहिलो बैठक कहिले बसेको थियो? 70 साल माघ 8 गते बसेको थियो पहिलो बैठक। त्यो बैठकले हामी 1 वर्षमा संविधान बनाएर देखाइदिन्छौँ भन्दै थियो। 70 साल माघ 8 गते सुरु भयो काउन्टडाउन। तर 71 साल माघ 5 गतेसम्म जाँदा पनि के हो त? भुत्ल भाङ केही माखो मरेन। अब के भयो? फेरि पनि अब के भयो त? राजनीतिक अस्थिरता भयो, पोलिटिकल इभ्याकुएसन। अब के भयो त? अब हामी तत्कालीन सरकारले के भन्यो? अब हामी प्रक्रियाबाट अगाडि बढ्छौँ भने। प्रक्रिया भने के हो? बहुमतीय सिद्धान्तबाट अगाडि बढ्छौँ भने। त्यो भन्दाखेरि 2071 साल माघ 5 गते के भयो? हाम्रो संविधान सभामा के भयो त? कुर्सी हानाहान, माइक तोडफोड। अहिलेको हाम्रा प्रधानमन्त्रीको नाक भाँचिएर भन्ने समय कुरा आएको थियो। अहिले पनि हामी युट्युबमा हेर्न सक्छौँ। उफ्री बेन्चमा चढी कुर्सी भाँचेका दृश्यहरू। पछि मन्त्री पनि भयो ती व्यक्ति। यसरी उनीहरूले 1 वर्ष त्यसै बिताइदिए। 71 साल माघ 5 गतेदेखि 1 वर्ष त्यसै बित्यो। यही आन्दोलनका कुराहरू भयो। र 2072 साल जेठ 25 गते यो संविधान अहिलेको जुन यो नेपालको वर्तमान संविधानको प्रारम्भिक बिन्दु भनेको 2072 साल जेठ 25 गते हो। के भयो त्यो दिन? 2072 साल जेठ 25 गते तत्कालीन समयका 4वटा दल, नाम लिनुपर्दा नेकपा एमाले, माओवादी केन्द्र, नेपाली कांग्रेस र मधेसी जनअधिकार फोरम लोकतान्त्रिक, यो 4वटा दल 2072 साल जेठ 25 गते यो 4वटा राजनीतिक दलले के गरे त? एउटा 16 बुँदे राजनीतिक सम्झौता गरे। 16 बुँदे। त्यसले के गर्यो? त्यसको मूल सम्झौता के थियो? संविधान निर्माण प्रक्रियालाई अगाडि बढाउने। 72 साल जेठ 25 गते संविधान निर्माण प्रक्रिया अगाडि बढाउने। त्यसपछि सुरुवात भएको र जेठ 25 गते सम्झौता भयो। असारमा यसको के आयो त? पहिलो पटक एकीकृत मस्यौदा आयो। अब त्यो मस्यौदामा जनताको सुझाव चाहियो भनेर 72 साल श्रावण 4-5 गते सभासदहरू बोकेर हिँडे गाउँ गाउँमा जनताको सुझाव सङ्कलन लागि भनेर राष्ट्रिय विधान नै दिएको थियो। तपाईहरु याद गर्नुहोस् यदि तपाईलाई याद छ भने। श्रावण 4 र 5 गते जनताको सुझाव सहित आएको जुन प्रस्ताव थियो अब त्यो संविधान सभामा फेरि के गर्यो त? टेबल गर्यो भाद्र 10 गते। अब त्यसमा दफावार छलफलहरू सुरु भए र अन्त्यमा के भयो त? 2072 साल भाद्र 30 गते यो मस्यौदामा नेपालको वर्तमान समितिको मूल मस्यौदामा के भएको थियो त? मतदान भएको थियो। मतदान भएको थियो। कतिजना मतदान गर्नुपर्ने थियो? 601 जनाले। तर यतिखेरसम्म आइपुग्दाखेरि यो मितिसम्म आइपुग्दाखेरि कतिजना सभासद थिए त? कतिजना थिए? 597 जना मात्रै बचेका थिए। कसैको निधन भएको थियो भने कोही निलम्बनमा थिए। रातो पासपोर्ट काण्ड पनि लागेको थियो त्यतिखेर। के यादव भन्ने सभासद होइन, मैले नाम बिर्सेँ। मतदान भयो भनेपछि मतदान गर्दाखेरि सभासद संख्या कति रहेछ त? 597। तर मतदानको दिन भाद्र 30 गते उपस्थित संख्या कति थियो त? यो 597 जनामा उपस्थित संख्या थियो 532। 532 जनाले यसको यो मतदानको दिन उपस्थित भएको थिए र उपस्थित भएको थिए। पक्षमा मतदान कति जनाले गरिदिए? पक्षमा मतदान गर्ने सभासद संख्या थियो 507 सभासदले पक्षमा मतदान गरिदिए भने तत्कालीन राप्रपा नेपाल हाम्रो गाई कमल थापाको पार्टीले केमा मतदान गरिदियो त? विपक्षमा मतदान गरिदियो। 25 जना सभासदले उपस्थित 532 मध्ये 25 जनाले विपक्षमा, 507 जनाले पक्षमा मतदान गर्थे। अरु सभासद कहाँ गए? यो दिन अनुपस्थित सभासदको संख्या कति थियो त? अनुपस्थित एब्सेन्ट कतिजना थिए? 8 जना अनुपस्थित थिए भने मधेस केन्द्रित दलका
57वटा सभासदले यो संविधान निर्माण प्रक्रियालाई नै बहिष्कार गरेका थिए। त्यही भएर असोज दिनलाई मधेसवादी दलहरूले कालो दिनको रूपमा मनाउँछन्, किन भन्दा यो संविधान उनीहरूको हस्ताक्षरै छैन। उनीहरूले यो सम्पूर्ण प्रक्रियालाई के गरेको थियो त? बहिष्कार गरेका थिए है। यसरी चाहिँ 597 जना मध्ये 507 जनाले पक्षमा मतदान गरेर यो संविधानको मूल मस्यौदालाई 2/3 भन्दा बढीले के गर्थे त? पारित गर्थे। 597 मा 507 भनेको त 2/3 हो, पारित गर्थे। र यसको भोलिपल्ट तत्कालीन संविधान सभाको अध्यक्ष को थिए त? संविधान सभाको अध्यक्ष एउटै व्यक्ति भए, सुभाष चन्द्र नेमुवाङ। भाद्र 30 गते र असोज 1 गते यसमा के गरियो त? प्रमाणित गरियो। प्रमाणित सभाध्यक्षले प्रमाणित गर्नुभयो सुभाष चन्द्र नेमुवाङले, र यसमा के गर्यो? अब सभासदहरूको हस्ताक्षर गराइयो। अब यहाँ क्वेसन हाम्रो लोकसेवाले सोधिसकेको क्वेसन के हो त भन्दाखेरि नेपालको वर्तमान संविधानको मूल मस्यौदामा कतिजना सभासदले हस्ताक्षर गरेका छन् भन्ने क्वेसन सोधेको छ। कतिजना गरेका छन् त? हेर्नुहोस्, यो 532 जो उपस्थित थिए नि, यी सबैले हस्ताक्षर गरेका छन्। प्लस यो भाद्र 30 गतेको जो मतदानमा 8 जना अनुपस्थित भएको थिए, यी 8 जना मध्ये यसमा हस्ताक्षर गर्ने कतिजना आए त? पछिबाट 5 जना आए र यो संख्या कति हुन पुग्यो त? 537 हुन पुग्यो। अर्थात् नेपालको वर्तमान संविधानमा कतिवटा सभासदले हस्ताक्षर गरेका छन् भन्दाखेरि 537 सभासदद्वारा हस्ताक्षर गरिएको छ। अनि हस्ताक्षर गरेपछि के हो? अब प्रमाणीकरण गर्नु पर्यो। प्रमाणीकरणलाई यो कहाँ गयो त? अब राष्ट्रपति कहाँ गयो? तत्कालीन समयमा राष्ट्रपति को थिए त? डाक्टर रामवरण यादव थिए। उनले प्रमाणीकरण गरिदिएर यसलाई 72 साल असोज 3 गते लागू भएको के गरिदिए त? घोषणा गरिदिए। 2072 साल असोज 3 गते। तदनुसार 2015 सेप्टेम्बर 20 मा नेपालको वर्तमान संविधान लागू भएको घोषणा, जुन दिन जारी गरियो त्यही दिन के गरियो? त्यसलाई लागू भएको घोषणा गरियो। यही हो। यसरी संविधान विकास भयो र यो संविधानले मूलभूत रूपमा के गरेछ त? 63 सालमा उठान गरेका मुद्दाहरूलाई संस्थागत गर्ने काम गरेको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा त के गरेछ भन्दाखेरि साथीहरू, नेपालको एकात्मक राज्य प्रणालीलाई अथवा यसलाई पनि अर्को भाषामा के भन्छौँ? केन्द्रीकृत राज्य प्रणाली, सेन्ट्रलाइज्ड गभर्नेन्स सिस्टम। केन्द्रीकृत राज्य प्रणालीलाई संघीयात्मक अथवा संघीय शासन प्रणालीमा रूपान्तरण गरेको छ। संघीय शासन प्रणालीमा मूल चुरो कुरो चाहिँ यही हो, संघीय शासन प्रणालीमा रूपान्तरण गरेछ। र नेपालमा संघीयता यसले कति तहमा ल्याए त? 3टा तहमा। सबैभन्दा माथि के आयो? सङ्घ आयो। बिचमा के आयो? प्रदेश आयो। र तल्लो सबैभन्दा तल्लोमा के आयो त? स्थानीय तह आयो। यसको मूलभूत विशेषता यही हो। यो नेपालको वर्तमान संविधानको मूलभूत विशेषता भन्दाखेरि यही हो। एउटा यो चाहिँ छुटायो भने त्यसको मुटु नै गयो उत्तरको। एकात्मक एउटा, केन्द्रीकृत भनेको के हो? सबै एउटाले सबै देशैभरि शासन गर्ने, केन्द्रीकृत भनेको। तर अहिले हाम्रा के छन् त? अहिले सिंहदरबार घर घरमै छ, हाम्रो सरकार घर घरमै छन्। गाउँपालिकामा गाउँ कार्यपालिका छ, नगरपालिकामा नगर कार्यपालिकामा छ, नगर कार्यपालिका छ, प्रदेशमा प्रदेश सरकार छ, सङ्घमा सङ्घीय सरकार छ। नेपालमा अहिले कतिवटा सरकार छन्? पोहोर साल सोधेको क्वेसन हो। 761 वटा सरकार छन् है। यसमा 761 वटा सरकार छन्। र यो संविधानको चुरो कुरो यति हो। एकात्मक राज्य प्रणालीलाई के भन्छ अरे त? केन्द्रीकृत राज्य प्रणाली पनि भनिन्छ। एक ठाउँमा केन्द्रित भएको, केन्द्रीकृत, त्यसलाई चाहिँ के भयो त? विभिन्न तहमा विभाजन गरिन्छ संघीयतामा। यो भयो। अब यो संविधान बनाउनलाई मस्यौदाकार समिति, त्यो पनि सोधिसकेको प्रश्न हो। यो संविधान बनाउनलाई यसको मस्यौदाकार समिति कति सदस्य थियो भनेर क्वेसन सोधिसकेको छ। यो थियो 73 सदस्य थियो, जसको अध्यक्षता कसले गर्नुभएको थियो? नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला। कृष्ण प्रसाद सिटौलाले यसको अध्यक्षता गर्नुभएको थियो। र नेपालको वर्तमान संविधानमा 35 भाग, 308 धारा र 9 वटा अनुसूचीको व्यवस्था गरिएको छ। 9 वटा अनुसूचीको व्यवस्था गरिएको छ। यो नेपालको इतिहासमा सबैभन्दा लामो संविधान पनि हो। योभन्दा अगाडि कुनै संविधान 9 वटा अनुसूची थिएनन् है।
भनेपछि यो संविधान सबैभन्दा लामो संविधान भयो र महत्त्वपूर्ण कुरा त यसमा मिति उल्लेख गरेको छैन। यो संविधान के हो त सबैलाई समावेश गर्ने गरिएको छ। यदि कुनै कुरा थपगड गर्नु पर्यो भने भोलिको दिनमा निरन्तर संशोधन गर्न सकिन्छ भने यसमा मिति पनि यसमा उल्लेख गरेको छैन। त्यसकारणले यो नेपालको संवैधानिक इतिहासमा लागू भएको 6औं संविधान हो नेपालको संविधान र विकासक्रमको दृष्टिकोणले यो नेपालको त्यो संविधान हो त 7औं संविधान हो। तपाईलाई लेखन खण्डमा भने विकासक्रम सुधारी लेख्ने कुरा यी नै हुन्, कथा हो नि दियो भने। हरेक नयाँ राजनीतिक घटनाक्रम हेर्नुस् त 4 सालमा राणा शासन विरुद्ध आन्दोलन गर्न खोजे संविधान आयो, नेपालमा प्रजातन्त्र आयो संविधान आयो, 15 सालमा अब बहुदलीय व्यवस्था या भनौँ चुनावलाई त्यसलाई सम्बोधन गर्न संविधान आयो, पञ्चायत आयो, पञ्चायती व्यवस्थालाई स्वीकार गर्न तथा अर्थात् त्यसलाई अगाडि बढाउन पञ्चायती संविधान आयो, नेपालमा बहुदलीय व्यवस्था पुनर्स्थापित भयो अर्को संविधान आयो, जनआन्दोलन 62-63 सालमा फेरि नयाँ संविधान आयो, संविधान सभाले फेरि अर्को नयाँ संविधान ल्यायो। भोलि नेपालमा अर्को नयाँ माग उठ्यो भने नि फेरि नयाँ संविधान आउने देखियो। हेर्नुहोस् त त्यतिखेर जे हुन्छ त्यसलाई मात्रै सम्बोधन गर्न संविधान आएको देखियो। अहिले हेर्नु नेपालमा राजनीतिक अस्थिरता छ कि छैन त? भोलि अब इनकेस सर्वोच्च अदालतले विपक्षमा फैसला गरिदियो भने अथवा त्यो प्रतिनिधि सभा विघटनलाई सदर गरिदियो भने के हुन्छ? भोलि अर्को ठुलो राजनीतिक अस्थिरता आउन सक्छ। त्यसले फेरि जनआन्दोलनको रूप लियो भने फेरि नयाँ संविधान नआउला भन्न सकिन्न। यस्तो छ हाम्रो एकदमै कमजोर धारमा कमजोर बेसमा टेकेर चाहिँ संविधानहरू निर्माण गरिएका छन् नेपालमा चाहिँ। एउटा सानो संवैधानिक इतिहासमा यत्र संविधानहरू छन् र संविधान के हो त एउटा निरन्तर रूपमा संशोधन गर्न सकिने एउटा दस्तावेज हो। अर्थात् अब मैले तपाईँलाई यहाँ जोड्न खोजेको कुरा भन्दाखेरि संविधान संशोधन समसामयिक दृष्टिकोणले सर्वाधिक महत्त्वपूर्ण यसपालि। अब त्यसमा जाउँ है। संविधान संशोधन सुरुमै मैले यसलाई जोड्न चाहेँ। संविधान संशोधन एमेन्डमेन्ट अफ द कन्स्टिट्युसन। संविधान संशोधन नेपालको वर्तमान संविधानमा संविधान संशोधन सम्बन्धी व्यवस्था कुन धारामा छ त? धारा 274। नेपालमा संशोधन गर्न नसक्ने धारा कुन हो भन्दा यही हो। यो धाराले के भन्छ? नेपालको संविधानमा 4वटा कुरा प्रतिकूल हुने गरी संविधान संशोधन गर्न सकिँदैन। ती कुन कुन कुरा हुन् त? पहिलो नेपालको के त? सार्वभौम सत्ता। नोट गर्नुस्, नेपालको वर्तमान संविधानमा संशोधन गर्न नसकिने संशोधन लागि अयोग्य बुँदाहरू कुराहरू के हुन्? सार्वभौम सत्ता, दोस्रोमा भौगोलिक अखण्डता। भौगोलिक अखण्डता यो पनि संशोधन गर्न सकिँदैन। अर्को स्वाधीनता, हामी कसैको अधीनमा थिएनौँ र हुँदैनौँ, यो के हो? इन्डिपेन्डेन्स, स्वतन्त्रता। र जनतामा निहित सार्वभौम सत्ता, यो 4वटा कुराहरू संशोधन योग्य छैनन्। निहित सार्वभौम सत्ता यो भन्न खोजेको के हो? जनता नै जनार्दन हुन्, शक्तिका अन्तिम स्रोत को हुनेछन् भनेको हो त? नेपाली जनतालाई स्वीकार गरेको छ। क्वेसन यसरी पनि सोधिन सक्छ। हाम्रो नेपालको वर्तमान संविधानको भाग 1 धारा 2 मा छ नि, राजकीय सत्ता र सार्वभौम सत्ता कोमा निहित भनेर नेपाली जनतामा छ। यी कुरा हुन्। यो 4वटा कुरा बाहेक नेपालको वर्तमान संविधानमा भएका प्रावधानहरू कसरी संशोधन हुन्छन् त? संघीय संसदको, यसलाई पनि एकदमै ध्यान दिएर बुझ्नुहोस्, संघीय संसदको दुवै सदन भनेको माथिको के हो? राष्ट्रिय सभा, तल्लो के हो? प्रतिनिधि सभामा भएका कुल सदस्य संख्याको 2/3ले यो संविधानमा भएका व्यवस्थाहरूको पक्षमा मतदान गरे भने के हुन्छ? त्यो व्यवस्था संशोधन हुन सक्छ। अर्थात् नेपालको वर्तमान संविधान अनुसार संघीय संसद भनेको हाम्रो राष्ट्रिय सभा र प्रतिनिधि सभा हो, जुन चाहिँ 2 सदनात्मक छ। त्यसमा भएका कुल सदस्य संख्याको, दुवै सदनका सदस्य संख्याको 2/3ले पारित गरे भने अथवा त्यो विषय संशोधन योग्य छ भनेर पक्षमा मतदान गरे भने उक्त विषय संशोधन हुन सक्छ। कुरा कति बाहेक त? सार्वभौम सत्ता विथ द सोभरेन पिपल, सोभरेन्टी है। भौगोलिक अखण्डता, नेपालको क्षेत्रफल तलमाथि नगरी संविधान संशोधन गर्न पाइँदैन। हाम्रो अधिकार, हामी जुन हाम्रो स्वतन्त्रता छ त्यसलाई खलल पर्ने गरी संविधान संशोधन गर्न पाइँदैन। र जनतामा निहित सार्वभौम सत्ता भनेको राज्यमा अन्तिम शक्तिका स्रोत नेपाली जनता हुन्छन्, न त प्रधानमन्त्री, न राष्ट्रपति, न सभामुख, न XYZ, कोही हुन सक्दैनन्, नेपाली जनता हुन्छन्। यति कुरा बाहेक अरू कुराहरू चाहिँ यो संविधानमा लेखिएका जुनसुकै कुराहरू नेपालको वर्तमान संविधानको संघीय संसदको कायम रहेका दुवै सदनको कुल कायम रहेका सदस्य संख्याको 2/3ले पारित गरेमा यो के हुन सक्छ त? संशोधन हुन सक्छ। प्रक्रिया यो है। त्यसो भए अहिले क्वेसन के सोधिन सक्ने भयो त? अब विकासक्रमको दृष्टिकोणले सर्वाधिक संख्यामा पटक संशोधन गरेको संविधान कुन रहेछ त? नेपालको अन्तरिम संविधान 2063, जुन कति पटक संशोधन भएको थियो भने मैले अघि 12 पटक है। त्यसको साइडमा 12 पटक संशोधन भनेर लेख्नु होला। के को लागि थियो अरे? त्यो संविधान सभाको म्याद थप्दै 69 सालसम्म पुर्याएको थियो।
जेठ 14 गतेसम्म। जेठ 14 गते हो नि त विघटन भएको त होइन संविधान सभा। ऐतिहासिक संविधान सभाको विघटन कहिले भएको थियो सोध्न सक्छ, इतिहासमा हामी चर्चा गरौँला। तपाईँ त्यसमा टेन्सन नलिनुहोस्। तर त्यो संविधान 12 पटक संशोधन किन गरेको थियो भन्ने कुरा मैले तपाईँले भनेको भने अहिलेको नेपालको वर्तमान संविधान कति पटक संशोधन भएको छ भन्दाखेरि 2 पटक भएको छ। पहिलो पटक कहिले भएको छ 2072 साल फागुन 16 गते भएको छ भने दोस्रो पटक 2077 साल असार 4 गते संशोधन भएको छ है। यो हामीले बिर्सिनु भएन। कति पटक यो अब यसको बारेमा भोलि सोधिन सक्छ देहाय मध्ये नेपालको वर्तमान संविधानको कुन चाहिँ अनुसूची संशोधन भएको छ, देहाय मध्ये कुन कुन धारा संशोधन भएको छ, अथवा यी संशोधित धाराहरू केसँग सम्बन्धित छन्। प्रश्नहरू जसरी पनि उठाउन हुन सक्छन्। जसरी प्रश्न आओस् त्यसरी हामीले एन्सर गर्न सक्ने गरी संशोधनको पक्षहरू अब हेरौँ। नेपालको संविधानको पहिलो संशोधन भने म अगाडि बढ्न चाहे। पहिलो संशोधन द फर्स्ट अमेन्डमेन्ट अफ द प्रेजेन्ट कन्स्टिट्युसन अफ नेपाल पहिलो कहिले भएको थियो र 2072 साल फागुन 16 गते है। तदनुसार 2016 फेब्रुअरी 28 कहिलेकाहीँ अङ्ग्रेजीमा सोधिन सक्छ। फेब्रुअरी 28 मा कुन कुन धारा संशोधन भएका थिए भनेर सोधिन सक्छ। धारा 42, 84, 286। भोलि क्वेसन सोधिन सक्छ धारा 42 केसँग सम्बन्धित छ? सामाजिक न्याय सम्बन्धी हक, सामाजिक न्याय सम्बन्धी हक। धारा 84 केसँग सम्बन्धित छ त? नेपालको तल्लो सदन, संघीय संसदको तल्लो सदन प्रतिनिधि सभासँग सम्बन्धित छ भने धारा 286 केसँग सम्बन्धित छ? निर्वाचन क्षेत्र निर्धारण आयोग, निर्वाचन क्षेत्र निर्धारण आयोग। राइट रिलेटिङ टु सोशल जस्टिस, राइट प्रोभिजन रिलेटेड टु हाउस अफ रिप्रेजेन्टेटिभ एन्ड इलेक्सन कन्स्टिट्युएन्सी डिलिमिटेसन कमिसन अर डिटर्मिनेसन कमिसन। नेपालको पहिलो संशोधन भनेको कतिवटा धारामा बारे छ? 3टा धारामा बारे छ। क्वेसन कसरी सोधिन सक्ने भयो हेर्नुहोस् त। यहाँ नेपालको वर्तमान संविधानको भाग 3 धारा 16 देखि 46 सम्म कतिवटा मौलिक हकको व्यवस्था गरेको छ त? 31 मौलिक हक हो नि यो संविधानमा। 46 को 16 र 46 को बीचमै पर्यो यो 44 भनेपछि पर्यो। अब भोलि क्वेसन हाम्रो के हुने भयो त? नेपालको वर्तमान संविधानमा कुन चाहिँ मौलिक हकमा संशोधन आएको? यसरी क्वेसन सामाजिक न्याय, सामाजिक सुरक्षा, न्याय सम्बन्धी हक, महिलाको हक, यसरी अप्सन राखिदिन सक्छ। अथवा सिधै धारा 42 केसँग सम्बन्धित छ या भनौँ भोलि धारा 42, 84, 286 र 305 राखिदिन सक्छ र भनिदिन सक्छ देहायमध्ये नेपालको वर्तमान संविधानमा संशोधन नभएको धारा कुन हो भनेर सोधिन सक्छ नि। अथवा नेपालको पहिलो संशोधन कुन देहायमध्ये कुन कुन भागमा भएको भनेर क्वेसन सोधिन सक्छ नि। यो कुन हो त? भाग 3 हो है। अब प्रतिनिधि सभा भनेको हाम्रो के हो त? संघीय व्यवस्थापिका। संघीय व्यवस्थापिका कहाँ छ हाम्रो? भाग 8 मा छ। त्यही हो कुरो। यसरी क्वेसनहरू आउन सक्छन् जाँचमा। जसरी आओस् हामी एन्सर गर्न सक्छौँ। अब संशोधन त भयो तर केमा भएको थियो? अब त्यसमा विषयमा जाउँ है। अब बुझ्नुहोस्, सामाजिक न्याय नेपालको वर्तमान संविधान 2072 साल असोज 3 गते जारी गरेको थियो। त्यसमा सामाजिक न्यायको कुरा कसलाई गरेको थियो? 3टा कुरा आधार मानेको थियो। हेर्नुहोस् है, एउटा आर्थिक, एउटा सामाजिक, एउटा शैक्षिक। आर्थिक, सामाजिक, शैक्षिक दृष्टिकोणले, फेरि पनि दोहोऱ्याएँ, आर्थिक, सामाजिक, शैक्षिक दृष्टिकोणले जो पिछडिएका छन्, पिछडिएको छन् महिला, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, खसारी, अल्पसंख्यक, सीमान्तकृत, अति सीमान्तकृत, विपन्न के अरे खसारी, यी सबैजना जो राज्यका तहमा पिछडिएकामा परे होइन, तिनीहरूलाई राज्यका हरेक अङ्गमा के को आधारमा समावेश गर्ने भनेको थियो त? समावेशी सिद्धान्तको आधारमा समावेश गर्ने भनेको थियो। समावेशी सिद्धान्तको आधारमा समावेश गर्ने भनेको थियो। मैले फेरि पनि दोहोऱ्याउँछु, सामाजिक न्याय कसलाई रे? आर्थिक, सामाजिक, शैक्षिक दृष्टिकोणले पिछडिएका अथवा पछाडि परेका महिला, आदिवासी जनजाति, थारू, मधेसी, मुस्लिम, खसारी, अल्पसंख्यक यी सबैलाई राज्यको हरेक अङ्गमा समावेशी सिद्धान्तको आधारमा समावेश गरिने छ भनेर लेखिएको थियो यो संविधान जारी गर्दा 72 साल असोज 3 गते। तर अब के भने त संशोधन भयो त यसमा 2072 साल फागुन 16 गते के भन्यो?
नेपालको वर्तमान संविधानमा संशोधन भएको धारा 42 मा के भन्यो, अब सामाजिक न्याय कसरी भन्दाखेरि आर्थिक सामाजिक शैक्षिक दृष्टिकोणले अथवा त्यो कारणले पिछडेका, अघि जुन मैले भने महिला, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, खसरी, अल्पसंख्यक यी सबैलाई राज्यको हरेक अङ्गमा पहिला के को आधारमा भने थियो, समावेशी सिद्धान्तको आधारमा समावेश गरिनेछ भने थियो। अब एउटा शब्द थपियो, त्यो शब्द थपिएको नाम शब्द के हो त, समानुपातिक समावेशी सिद्धान्तको आधारमा समानुपातिक प्रतिनिधित्व खोजियो यो संशोधन मार्फत। यति हुँदा यति तोकेरै खोजियो भाग, यो शब्द मात्रै थपेको। पहिला समावेशी भनेको थियो, तर अब के भयो, समानुपातिक समावेशी। 100 हुँदा कति पाउने महिलालाई, पुरुष कति, के अरे आदिवासी कति पाउने, जनजाति कति पाउने, मधेसी कति पाउने, के हो त समानुपातिक समावेशी खोज्यो। यही हो पहिलो संशोधन। धारा 42 मा भएको एउटा मात्र शब्द थपिएको छ, त्यो शब्द के हो त, समानुपातिक है। त्यसपछि गयौँ अर्को धारा 84 र धारा 286। यो धारा 84 र धारा 286 एकअर्कामा बाजिएका छन्, जोडिएका छन्, मिल्छन् कुराहरू। कसरी हेर्नुहोस् त, नेपालमा संघीय संसदको तल्लो सदन भनेको प्रतिनिधि सभा हो। प्रतिनिधि सभाको चुनाव, यसको आवधिक निर्वाचन कति वर्षमा हुन्छ, 5 वर्षमा हुन्छ प्रतिनिधि सभाको चुनाव है। हुन त अहिले प्रधानमन्त्रीले मध्यवधि चुनाव घोषणा गरिसक्नु भएको छ, तर यो खास कति वर्ष लागि थियो त, 5 वर्षको लागि थियो। 5 वर्षमा हुन्छ। प्रत्येक 5 वर्षमा नेपाली जनताहरूले आफ्ना कानुन बनाउनलाई चाहिँ प्रतिनिधिहरू छनौट गर्छन्। त्यो पनि कुन तरिकाले त, मिश्रित निर्वाचन प्रणाली मार्फत। एउटा प्रत्यक्ष छ, अर्को के छ, हामीसँग समानुपातिक निर्वाचन प्रणाली छ। अहिलेको संविधान अनुसार पनि नेपालमा दुईटा निर्वाचन प्रणाली छ, प्रत्यक्ष व्यक्तिलाई मतदान दिने, समानुपातिक पार्टीलाई मतदान दिने। त्यही हो नि त। चुनाव हुन्छ 5 वर्षमा र प्रतिनिधि सभामा अहिले हाम्रा कतिजना सभासद छन् त, 275 जना सभासद छन्। 165 प्रत्यक्ष चुनाव लडेर आउने, 110 जना कति के गरेर आउने त, समानुपातिक निर्वाचन प्रणाली मार्फत आउने हो। यो निर्वाचन क्षेत्र भनिन्छ यसलाई। 165 वटा प्रत्यक्ष निर्वाचन प्रणालीलाई निर्वाचन क्षेत्र छ नेपालमा भने, समानुपातिकमा सम्पूर्ण देशलाई एउटै निर्वाचन क्षेत्र मानिन्छ। यो 110 सिट के हो त, एउटै निर्वाचन क्षेत्र हो। यो सिट निर्धारण गर्ने अथवा निर्वाचन क्षेत्र निर्धारण गर्ने भनेको कसले हो त, निर्वाचन क्षेत्र निर्धारण आयोग। अझ तपाईँले बुझ्नु भएन म फेरि भन्छु, प्रत्यक्ष निर्वाचन प्रणालीको लागि एउटा निर्वाचन क्षेत्र भनेको 1 सिट हो अथवा एउटा सभासद हो। 1 निर्वाचन क्षेत्र 1 सभासद हो। के को लागि त, प्रत्यक्ष निर्वाचन प्रणालीको लागि। त्यो निर्धारण कसले गर्छ अरे, निर्वाचन क्षेत्र निर्धारण आयोगले गर्छ। भनेपछि यो संविधान जारी गर्दा के भनेको थियो, सुन्नुहोस् है ध्यान दिएर। नेपालमा प्रतिनिधि सभा निर्वाचन प्रायोजनको लागि प्रतिनिधि सभाको चुनाव गराउँदाखेरि कतिवटा निर्वाचन क्षेत्र हुन्छ भनेर निर्धारण कसले गर्थ्यो अरे, निर्वाचन क्षेत्र निर्धारण आयोगले गर्थ्यो। पहिला आधार केलाई मानेर गर्थ्यो अरे, भूगोल, र दोस्रो आधार केलाई मान्थ्यो अरे त, जनसङ्ख्यालाई मान्थ्यो। एकचोटि फेरि भन्छु, नेपालमा प्रतिनिधि सभा निर्वाचन प्रायोजनको लागि निर्वाचन क्षेत्र निर्धारण आयोगले निर्वाचन क्षेत्र निर्धारण गर्दा पहिलो आधार भूगोललाई मानेको थियो, दोस्रो आधार केलाई मानेको थियो, जनसङ्ख्यालाई मानेको थियो। खासै यो साइन्टिफिक पनि त थिएन। अब नेपालको सबभन्दा ठुलो जिल्ला त डोल्पा हो, त्यसपछि हुम्ला हो। यिनीहरूमा के छ, जनसङ्ख्या एकदमै कम छ। भनेपछि यदि नेपालमा भूगोलको आधारमा चुनाव हुन्थ्यो भने डोल्पा, जुम्ला, मुगु, हुम्लातिरबाट कतिजना सभासद हुन्थे, मनक्य मात्रामा सभासद हुन्थे, कम जनसङ्ख्या भए तापनि। तर हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुर जहाँ सबैभन्दा बढी जनसङ्ख्या भएका यी जिल्लाहरू हुन्, त्यसमा एकदमै नगण्य मात्रामा सभासदहरूको त्यसमा के हुन्छ, प्रतिनिधित्व हुन्थ्यो, जुन कुरालाई स्वीकार गरिएन। र यसमा के आयो त, संशोधन आयो। र अब के भन्यो, अब उपरान्त प्रतिनिधि सभा निर्वाचन प्रायोजनको लागि निर्वाचन क्षेत्र निर्धारण आयोगले निर्वाचन क्षेत्र निर्धारण गर्दा पहिलो आधार अब केलाई बनायो त, जनसङ्ख्या, र दोस्रो आधार केलाई बनायो त, भूगोललाई बनायो। ठ्याक्कै उल्टो भयो। पहिला भूगोलको आधारमा चुनाव हुन्थ्यो नेपालमा, अब जनसङ्ख्या आधारमा चुनाव हुने हो। जनसङ्ख्यालाई कति % मानियो, त्यसपछि 90%, भूगोललाई जम्मा कति % मान्यो, 10%। र लास्टमा के भन्यो त, प्रत्येक प्रदेशका जिल्लाहरूमा एउटा जिल्लामा कम्तीमा एउटा निर्वाचन क्षेत्र हुने गरी भन्यो। भनेपछि यदि त्यो एउटा जिल्लामा एउटा निर्वाचन क्षेत्र हुने गरी नभनिएको थियो भने नि हाम्रो डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोटमा निर्वाचन क्षेत्रै हुँदैन थियो। किन, त्यहाँ त जनसङ्ख्या छैन। त्यही हो कुरो। त्यति भन्दै कारणले गर्दा के भयो त, एउटा जिल्लामा चाहिँ कम्तीमा एउटा निर्वाचन क्षेत्र हुने गरी भनेपछि कम्तीमा एउटा जिल्लाबाट एउटा सभासद आउने भयो। कहाँको लागि, प्रतिनिधि सभाको लागि। जुनसुकै नेपालका 70 जिल्लाबाट कम्तीमा एकजना त आउनै पाउने भयो। अब जनसङ्ख्यालाई पहिलो आधार मान्दाखेरि सबैभन्दा बढी जनसङ्ख्या भएको सहर हाम्रो जिल्ला कुन हो त, काठमाडौँ हो नि। काठमाडौँबाट कतिजना आउने भयो त, 10 वटा सभासद आउने भयो। प्रतिनिधि सभामा 10 वटा सभासद भनेको 10 वटा निर्वाचन क्षेत्र हो प्रत्यक्षको लागि है त। यति कुरा। सो नेपालको संविधानमा पहिलो संशोधन एउटा समानुपातिक थप्यो, अर्को के थप्यो त, नेपालमा प्रतिनिधि सभाको चुनाव हुँदाखेरि पहिलो आधार केलाई मान्यो त, जनसङ्ख्यालाई मान्यो।
त्यही हो संशोधन, पहिलो संशोधन। अब समसामयिकको दृष्टिकोणले महत्त्वपूर्ण अर्को संशोधन के हो त भन्दाखेरि नेपालको संविधानको दोस्रो संशोधन। नेपालको वर्तमान संविधानमा दोस्रो संशोधन। अब साथीहरू यसबाट यो तपाईँलाई थाहा छैन भन्ने कुरा त म अब विश्वास गर्दिनँ, किन भन्दाखेरि हामी लकडाउनमा जति पनि बस्यौँ घरभित्र हामीले के सुन्यौँ, नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा सुन्यौँ। त्यही कालापानी, लिपुलेक, लिम्पियाधुरा भएको जुन त्यो चुच्चे नक्सा नेपालको संविधानमा समावेश गराउनलाई दोस्रो संविधान संशोधन गरिएको, त्यही होइन त? हो नि। दोस्रो संशोधन कुन भागमा भएको थियो त? भाग 1 मा भएको थियो। कुन धारामा भएको थियो त? धारा 9 को उपधारा 2 मा भएको थियो। धारा 9 उपधारा 2 कुन अनुसूचीसँग सम्बन्धित छ त? अनुसूची 3 सँग सम्बन्धित छ। यसलाई त मैले जहाँसम्म लाग्छ नेपालको भूगोलमा पनि डिटेलमा चर्चा गरिसकेको छु, त्यसलाई म त्यस्तो डिटेलमा जान चाहन्न। के भन्यो त? मन्त्री परिषद नयाँ नक्सा पारित गर्यो, स्वीकृत गरेर हाम्रो लागू पनि भइसक्यो नयाँ नक्सा, तर क्षेत्रफल भने कायम भएको छैन। नक्सा चुच्चे नक्सा थपिएको र नेपालको वर्तमान संविधानको अनुसूची 3 मा के छ? नेपालको निशाना छाप, कोर्ट अफ आर्म्स, नेपालको अफिसियल सिल छ, निशाना छाप छ। निशाना छाप, यो निशाना छाप अनुसूची 3 मा छ। र मैले के भन्छु, भाग भनेको जुन हामी किताब पल्टाउँछौँ, जुन अगाडि हाम्रो टेबल अफ कन्टेन्ट आउँछ त्यो भनेको भाग हो। त्यो भित्र के छ भन्दाखेरि धारा हो। धाराको व्याख्या केले गर्छ? अनुसूचीले गर्छ। भनेपछि भाग 1 मा कतिवटा धारा छन्? धारा 1 देखि 9 सम्म छन्। धारा 9 का 3टा उपधारा छन्। र धारा 9 को उपधारा 2 ले के भन्छ? नेपालको निशाना छाप अनुसूची 3 मा भए बमोजिम हुनेछ भनेको छ। अब जुन त्यो अनुसूची 3 मा जुन पहिले हाम्रो संविधान थियो, त्यो संविधानमा त हाम्रो पुरानो नक्सा छ नि नेपालको, चुच्चो छैन नि तेरा। अब त्यो चुच्चो भएको नक्साले त्यो पुरानो नक्सालाई प्रतिस्थापन गर्न, पुरानो नक्सालाई नयाँले प्रतिस्थापन गर्न अनुसूची 3 मा संशोधन भयो। कहिले भयो त? 2077 साल असार 4 गते। असार 4 गते। अब यसको पृष्ठभूमिको कुरा गर्दाखेरि मैले अहिले भनिसकेँ, नेपालको वर्तमान संविधानमा यो मैले भूगोलमा तपाईँलाई पढाइसकेको छु। प्रतिनिधि सभामा गयो, शिवमाया तुम्बा आम्फेले जेठ 18 गते प्रस्तुत गर्नुभयो, टेबल गर्नुभयो प्रस्ताव, र त्यसमा मतदान कहिले भयो त? प्रतिनिधि सभामा जेठ 31 गते भयो। जेठ 31 गतेको मतदान भएको थियो। जेठ 31 गतेको प्रतिनिधि सभाको मतदानमा चाहिँ 275 सभासद मध्ये कतिजनाले पक्षमा मतदान गरेको हुन् त? 258ले पक्षमा मतदान गरेको हुन्। यो भनेको दुईटै हो। प्रतिनिधि सभाबाट त्यसपछि यो कहाँ गयो त? राष्ट्रिय सभामा गयो। कति गते गयो? असार 4 गते। असार 4 गते राष्ट्रिय सभामा 59 जना सभासद मध्ये कतिजनाले पक्षमा मतदान गर्दै? 57 जनाले पक्षमा मतदान गरेर दुईटाले यहाँ पनि पारित गरे। त्यसपछि यो अब के भयो त? राष्ट्रपतिमा जाने भयो। के को लागि? प्रमाणीकरणको लागि। सोही दिन राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भयो र सोही दिन राजपत्रमा यो के भयो त? प्रकाशित भयो। राजपत्रमा प्रकाशित भएपछि लागू हुने हो। राजपत्रमा कहिले प्रकाशित भयो भनेको असार 4 गते र सोही दिनबाट यो लागू भयो। अर्थात् नेपालको वर्तमान संविधानको दोस्रो संशोधन कहिले भएको थियो भन्दाखेरि 2070 साल असार 4 गते। कुन धारामा भएको थियो भने सोच्छ भने धारा 9 मा भएको थियो। कुन उपधारा भने धारा 9 को उपधारा 2। धारा 9 केसँग सम्बन्धित छ? धारा 9 को उपधारा 2 केसँग सम्बन्धित छ भन्दाखेरि अनुसूची 3 सँग सम्बन्धित छ। अर्थात् 2070 साल असार 4 गतेबाट अनुसूची 3 मा जुन हाम्रो पहिला नेपालको त्यो पुरानो नक्सा थियो, अब त्यो पुरानो नक्सालाई केले प्रतिस्थापन गर्थ्यो? चुच्चे नक्साले प्रतिस्थापन गर्थ्यो। कहिलेबाट? 77 साल असार 4 गतेबाट। यही हो नेपालको दोस्रो संशोधन। यति कुरा हो। यति भित्रबाट क्वेसन जताबाट घुमाओस् हामीले एन्सर गर्न सक्छौँ। समसामयिकमा सिधै मिति नसोध्ला, तर प्रतिनिधि सभाबाट कहिले पारित गरे, कतिजना सभासदले हस्ताक्षर गरे, कहिले प्रमाणीकरण भयो, राजपत्रमा कहिले भयो, कुन धारामा भएको थियो, कुन भागमा भएको थियो, अनुसूची 3 कुन धारासँग सम्बन्धित छ अथवा धारा 9 को उपधारा 2 केसँग सम्बन्धित छ, यसरी क्वेसन आइदिन सक्छ। नेपालको इतिहासमा पहिलो पटक अनुसूचीमा के आयो त? संशोधन आयो। संवैधानिक इतिहासमा अनुसूची 3 मा। यो कुरा हामीले बुझ्नु पर्यो। यति हो। संशोधनमा तपाईको अब एउटा पनि शब्द केही छुटेको छैन। यति कुरा हो। अब जान्छौँ हामी नेपालको संविधानका आन्तर्यमा, यसका विषयवस्तुमा अब हामी प्रवेश गर्छौँ। नेपालको वर्तमान संविधान, संविधान भन्ने बित्तिकै के अरे? मूल कानुन हो। संविधान भनेको मूल कानुन हो। यसले राज्यको शासन प्रणाली कस्तो हुने, संरचना कस्तो हुने, त्यसको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका कस्तो हुने भनेको त्यसले स्पष्ट रूपमा त्यसले व्याख्या गरेको हुन्छ र त्यसैको आधारमा विभिन्न ऐन नियम कानुनहरू बनेर ती कार्यान्वयन गर्ने हो। त्यही हो। अब यी महत्त्वपूर्ण कुरा भयो। तथापि त्यसका अलावा संवैधानिक अङ्ग, विभिन्न परिषदहरू, मौलिक हकका कुरा, नागरिकका कर्तव्य कुरा, राज्य अवलम्बन गरेका नीतिका कुरा,
यी सबै कुराहरू त्यसमा पर्छन्। र विशेष गरी अहिले हाम्रो प्रधानमन्त्रीले जुन प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभयो कुन धारा अनुसार गर्नुभएको रहेछ त? के उहाँले गरेको कुरा ठिक थिएन त? राष्ट्रपति त महाअभियोग लाउने कुरा गरियो, महाअभियोग कसरी लाग्छ, कसरी हटाइन्छ महाअभियोगद्वारा, के प्रक्रिया हो? प्रधानमन्त्री माथि अविश्वासको प्रस्ताव लगियो भने सुन्यो, के छ त नेपालमा विश्वासको मात्र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था? यी सम्पूर्ण कुराहरू हामी यहाँ यसलाई क्लियर कट हान्छौँ। तपाईँले दोहोरो पढ्नै पर्दैन, संविधान किताबै खोल्नु पर्दैन। संविधानले निर्दिष्ट गर्ने भनेको यो के अरे त? संविधान भनेको एउटा दस्तावेज हो जसले राज्य सञ्चालनको आधारलाई स्थापित गरेको हुन्छ, कस्तो हुने भनेको त्यो भनेको संविधानले निर्दिष्ट गर्ने एउटा कुरा के हो त? स्टेट स्ट्रक्चर भन्छ हामी यसलाई, राज्यको संरचना मात्रै भएर भयो त? त्यो संरचनामा के हुनु पर्यो? अधिकारको विभाजन हुनु पर्यो, जसलाई हामीले संवैधानिक रूपमा के भन्छौँ? राज्य शक्तिको बाँडफाँड भन्छौँ। राज्य शक्तिको बाँडफाँड, डिभिजन अफ पावर। हेर्नुहोस्, नेपालको मूल राज्य संरचनामा के छ, त्यसमा अधिकार के दिएका छन्, र अधिकार दिएर मात्र हुँदैन। राज्य शक्ति भने हामीले के भन्न बुझिन सकिन्छ? अधिकार। संहितामा अधिकार प्रत्येक तहलाई दिनुपर्छ। अब अधिकार दिएर मात्र हुन्छ? अधिकार प्रयोग गर्नको लागि हामीलाई कानुन चाहिन्छ। पहिला कानुन निर्माण गर्ने निकायलाई हामीले के भन्छौँ? व्यवस्थापिका भन्छौँ। व्यवस्थापिकालाई हामीले बुझ्ने भाषा भन्दाखेरि के भन्छौँ त? संसद भन्छौँ। नेपालमा अधिकार तीनटै तहमा छ भने कानुन कति तहमा बन्छ? नेपालमा तीनटै तहमा बन्छ। व्यवस्थापिकाले कानुन बनाउने हो र त्यसलाई कार्यान्वयन गर्ने कसले हो त? कार्यपालिकाले हो। कार्यपालिका भनेको के हो त? सरकार हो। सरकार नेपालमा कतिवटा तहमा हुन्छ? तीनटै तहमा हुन्छन्। र अहिले हेर्नुहोस् त, कार्यपालिकाले के हो त? प्रतिनिधि सभा विघटनको सिफारिस गर्यो नि राष्ट्रपतिलाई। अब त्यो कानुन विपरीत छ भन्थ्यो। नेपालमा कानुनको अन्तिम व्याख्या गर्ने कसले हो त? अर्थात् कार्यपालिकाले जथाभावी सरकार चलायो अथवा जथाभावी कानुन कार्यान्वयन गर्यो भने त्यसलाई रोक्ने को छ? हामीसँग न्यायपालिका छ। न्यायपालिका भनेर हामीले के बुझ्छौँ? अदालत बुझ्छौँ। र नेपालमा न्यायपालिका कस्तो छ? एकीकृत, युनिफाइड जुडिसियरी छ। न्यायपालिका एकीकृत जुडिसियरी छ। यहाँ क्वेसन एउटा सोधेको छ, दुईटा प्रदेश बीच भएको अधिकारको विवाद समाधान गर्ने निकाय कुन हो भन्दै छ। एउटा अधिकारको विवाद हुन्छ, एउटा राजनीतिक विवाद हुन्छ। सम्बन्धित इजलास, अन्तर प्रदेश परिषद, स्थानीय न्यायिक समिति, कस्ता कुराहरू तिनीहरूले निरूपण गर्छन्। हामी त्यो समग्रतामा यसलाई चर्चा गर्छौँ है। पहिला यति बुझ्नुपर्छ, संविधान भनेको राज्य संरचना, अब राजनीतिक व्यवस्था भनेको कुरा यति हो। संविधानले निर्दिष्ट गर्ने पनि हरेक कुरा। हेर्नुहोस् त, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राज्यमा संविधानमा के हुन्छ? तीनटा अङ्गको व्यवस्था गरेको हुन्छ, कार्यपालिका, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। र सबैभन्दा महत्त्वपूर्ण भूमिका के हुन्छ? व्यवस्थापिकाको। कानुनै बनायो भने काम कसरी गर्ने? त्यही भएर यसलाई महत्त्वपूर्ण स्थान दिएको हुन्छ। सबैभन्दा अग्लो माथिल्लो स्थान चाहिँ व्यवस्थापिकालाई प्रदान गरेको हुन्छ है। र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यिनीहरू एकअर्कामा अलग छन्, तर यसको अर्थ यो होइन कि यिनीहरू छाडा छोडेका गुरु जस्तै हुन्, होइन। एकअर्कामा नियन्त्रण र सन्तुलन, चेक एन्ड ब्यालेन्सको पनि प्रोभिजन छ। कार्यपालिका प्रमुखले कानुन विपरीत गरेर काम गर्यो भने उहाँलाई हटाउने के छ त? अविश्वासको प्रस्ताव छ। यदि व्यवस्थापिकाले त्यस्तो केही छ भने के हो? व्यवस्थापिकाको विघटन कसले गर्न सक्छ? कार्यपालिका प्रमुखको अथवा कार्यपालिकाको सिफारिसमा राष्ट्रपतिले विघटन गर्न सक्नुहुन्छ। न्यायपालिका, अब कार्यपालिकासँग भोलि न्यायपालिका मिलेर गलत निर्णय दियो भने के गर्नुहुन्छ त? यहाँ न्यायपालिकाका प्रमुखहरू, प्रधान न्यायाधीशलाई के गर्नुहुन्छ त? व्यवस्थापिकामा महाअभियोग प्रस्तावद्वारा हटाउन सकिन्छ। भनेपछि एकअर्कामा यहाँ के भन्छ? चेक एन्ड ब्यालेन्स पनि छ। स्वतन्त्र मात्र छैनन्, नियन्त्रण र सन्तुलनको सिद्धान्त पनि यहाँ स्थापित अवलम्बन गरेको पाइन्छ। यो नि कुराहरू है। अब यसलाई हामी सरसर्ती चर्चा गर्छौँ। ल है, पहिला जाउँ राज्यको संरचना। मैले सुरुमा के भने, नेपालको वर्तमान संविधानले नेपालको एकात्मक एउटा सरकारलाई प्रतिस्थापन गरेर 761 वटा सरकारको हुने गरी नेपालको यो संविधान जारी भएको छ, जसलाई हामी के भन्छौँ? संघीयता। अर्थात् संहितामा के हुन्छ त? संहिता भने बित्तिकै डिभिजन अफ पावर होइन। जो जहाँ जे छ त्यसको अधिकार, त्यसको प्रयोग त्यहीँ हुने भन्ने एउटा सिद्धान्त हो। सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने? नेपालमा अहिले संहिता तीनटा तहमा छ, भोलि 4वटा तहमा हुनसक्छ, अथवा भोलि प्रदेश खारेज हुनसक्छ, भोलि सङ्घ र स्थानीय तह मात्रै हुनसक्छ संहितामा। जतिवटा तह होस्, एउटा हुनु भनेको केन्द्र हो, एकात्मक त्यो भइहाल्यो। तर दुईटा हुन्छ, तीनटा हुन्छ, 4वटा हुन्छ, 5वटा हुन्छ भने यो के हो त? संहिता हो। अधिकारको विभाजन, जतिवटा तह हो त्यतिवटा तहमा के हो त? संविधानमै किटान गरेर अधिकार प्रदान गरिनु पर्यो क्या। ती अधिकारहरू चाहिँ संविधानमा लेखेर दिनु पर्यो, अनि त्यो संहिता हो। पहिला दिन्थ्यो र
देशैभरि एउटै सरकारले शासन गर्थ्यो, नेपाल सरकारले। हाम्रो पहिला प्रदेश सरकार थिएनन् नि, देशैभरि एउटै सरकारले शासन गर्थ्यो। तर अहिले हामीसँग के छ त, सरकार घर घरमा छन्। अब त्यसमा चाहिँ चर्चा गरौँ। राज्यको संरचना, स्टेट स्ट्रक्चर, नेपालको वर्तमान संविधानको भाग 5 सबैभन्दा महत्त्वपूर्ण यही हो। भाग 5 धारा 56 मा राज्यको संरचनाको बारेमा कुरा गरेको छ। र धारा 56 को उपधारा 1 ले के भन्छ, नेपालको मूल राज्य संरचना कति तहमा हुनेछ त, 3टा तहमा हुनेछ साथीहरू। सबैभन्दा माथि हामीसँग के छ त, संघ वी कल इट फेडरेसन। नेपाल एउटा संघीय राज्य हो, समग्र नेपाललाई संघीय राज्य भनिन्छ है त। त्यो राज्य, संघीय राज्यभित्र प्रदेश छन्। ती प्रदेशलाई हामीले के भन्छौँ त, प्रोभिन्स भन्छौँ। हामीसँग कतिवटा प्रदेश छन्, 7वटा प्रदेश छन्। 7वटा प्रदेश छन्। संघ भनेको नेपाल हो, नेपाल एक संघीय राज्य है। राज्यको परिभाषा गर्दा नेपाल एक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनिन्छ, त्यही हो नि। अनि तल्लो लेभलमा हाम्रो के छ त, सबैभन्दा तल हामीसँग के छ त, स्थानीय तह भन्छौँ। स्थानीय तह, लोकल लेभल अर लोकल बडिज, लोकल लेभल कतिवटा छन् त, 753 वटा छन्। धारा 56 को उपधाराले के भन्छ, नेपालको मूल राज्य संरचना 3टा तहमा हुने भनेको छ। भोलि क्वेसन सोधिदिन सक्ला, नेपालको संघीयता कतिवटा तहमा छन् भन्दाखेरि 3टा तहमा छन्। र उपधारा 2 ले के भन्छ, संघ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकार कानुन बमोजिम प्रयोग गर्नेछन् भनिन्छ। भनेपछि अधिकार दिएर मात्र हुँदैन, अधिकार प्रयोग गर्नलाई के चाहिन्छ भन्यो, कानुन बन्यो। कानुन बमोजिम, कानुन बनिसकेपछि के भन्यो। र अर्को उपधाराले के को व्याख्या गरेको छ, स्थानीय तहको व्याख्या गरेको छ। अब भोलि हामीले क्वेसन जाँचमा सोधिन सक्ने के हो त, देहाय मध्ये स्थानीय तहमा पर्ने कुन हो, नपर्ने कुन हो। पर्ने चाहिँ कुन हुन् त्यसलाई हेरौँ। पर्ने के हो, एउटा हो गाउँपालिका, दोस्रो के हो नगरपालिका, र तेस्रो के हो त, जिल्ला सभा। जिल्ला सभा, जिल्ला सभा। तेस्रो के हो, जिल्ला सभा हो। यति हो। अब मैले तपाईलाई नेपालमा गाउँपालिका कति छन्, नगरपालिकाको कुल संख्या कति हो, मैले त्यसमा बुझाउन चाहिन्न। किन, यो नेपालको भूगोलमा हामीले डिटेलमा चाहिने भन्दा बढी नै पढेका छौँ। यति कुरा बुझ्ने भयो तपाईलाई। अब यहाँ एउटा छ धारा 220, यहाँ हामीसँग जोडेर आउँछ। यसमा एउटा हामीसँग के छ त, जिल्ला समन्वय समिति। यसलाई चाहिँ तपाईले ध्यान दिएर सुन्नुहोस् है। जिल्ला समन्वय समिति, डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी नेपालमा कति छन् त, 77 वटा छन्। हेर्नुहोस् त, एउटा गाउँपालिका, गाउँ कार्यपालिका गठन हुनुभन्दा अगाडि त्यसको के गठन हुन्छ त, गाउँ सभाको चुनाव हुन्छ, गाउँ सभा। नगर कार्यपालिका गठन हुँदा के को चुनाव हुन्छ, नगर सभा। पहिला संघीय संसदमा प्रदेश सभाको चुनाव हुन्छ, अनि प्रधानमन्त्री छनौट हुन्छ। प्रदेश सभाको चुनाव हुन्छ, अनि मुख्यमन्त्री छनौट हुन्छ। त्यसैगरी स्थानीय तहमा गाउँ सभाको चुनाव हुन्छ, अनि गाउँ कार्यपालिका प्रमुख। नगर सभाको चुनाव हुन्छ, नगर कार्यपालिका प्रमुख त्यसपछि आउने हो। पहिला व्यवस्थापिकाको चुनाव हुन्छ, अनि त्यसपछि सरकार गठन हुन्छ। त्यही हो। गाउँ सभाको चुनाव भयो। मान्ने एउटा गाउँ सभामा, एउटा गाउँपालिकामा 10 वटा वडा छन्। प्रत्येक वडामा चुनाव हुन्छ र एउटा वडाबाट को छानिन्छन्, वडाध्यक्ष छानिन्छन्, 4 जना सदस्यहरू छानिन्छन्। यदि 10 वटा छन् भने 10 वटा वडाध्यक्ष छानिने भए 10 चौको 40 वटा सदस्यहरू छानिने भए। त्यही हो। अब कसरी छानिन्छन् यो गाउँ सभा र नगर सभा चर्चा गर्छु। मैले यहाँ बुझाउन खोजेको कुरा यहाँ मात्रै हो। भनेपछि मानौ काठमाडौँ जिल्लामा स्थानीय तह कतिवटा छन् अरे, काठमाडौँ जिल्लामा 10 वटा नगरपालिका, एउटा उपमहानगरपालिका गरेर कतिवटा छन् त स्थानीय तह, 11 वटा स्थानीय तह छन्। सबै के हुन्, नगरपालिका हुन्। र एउटा जिल्लाभित्र भएका स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरू कसको सदस्य हुन्छन् अरे, जिल्ला सभाको सदस्य हुन्छ। भनेपछि यहाँ काठमाडौँको जिल्ला सभामा कतिजना सदस्य हुन्छन्, मेयर र उपमेयर भनेपछि 22 जना हुन्छन्। यो 22 जनाको पहिलो बैठक कहिले बस्यो त, यहाँ भित्र भएका प्रत्येक वडाहरूमा चुनाव भइसकेपछि त्यसको चुनाव भइसकेको 30 दिनभित्रमा जिल्ला सभाको बैठक बस्छ। र त जिल्ला सभाको बैठक किन बस्छ भन्दाखेरि त्यसले के गराउँछ त, जिल्ला समन्वय समितिको के गराउँछ त, निर्वाचन गराउँछ। निर्वाचन गराउँछ। कति सदस्य हुन्छ, बढीमा 9 सदस्य। एकदमै ध्यान दिएर, बढीमा 9 सदस्य हुन्छ। 1 जना प्रमुख, 1 जना उपप्रमुख, 1 जना प्रमुख, 1 जना उपप्रमुख। सदस्यमा कम्तीमा 3 जना के हुनुपर्छ, महिला हुनुपर्छ। 1 जना के हुनुपर्छ, दलित तथा अल्पसंख्यकबाट हुनुपर्छ। दलित तथा अल्पसंख्यकबाट हुनुपर्छ है। र 3 जना अब खुल्लाबाट भए। बढीमा 9 जनाको चुनाव गराउँछ। कसले, जिल्ला सभाले। जिल्ला सभामा को हुन्छ अरे, एउटा जिल्लाभित्र भएका स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरू हुन्छ। भनेपछि काठमाडौँको जिल्ला सभामा कतिजना हुन्छन् त, 22 जना हुन्छन्। अब 10 र 11
11वटा वडा भएपछि 11 चौको 11वटा वडाध्यक्ष भयो, 11 चौको 44 जना सदस्य भयो हो। अब यहाँ गाउँसभाबाट यो नगरसभाबाट निर्वाचित प्रत्येक वडाबाट निर्वाचित सदस्यहरू जिल्ला समन्वय समितिको उम्मेदवार हुन पाउँछन्। 11वटा स्थानीय तहका त्यहाँभित्रका वडाबाट निर्वाचित जो सदस्यहरू छन् त्यो सबै के को सदस्य हुन पाउँछन् त? जिल्ला समन्वय समितिको सदस्यहरू हुन पाउँछन्, जो पनि हुन पाउँछन्। तर त्यसलाई मतदान गर्ने कतिजना हुन् त? 22 जना हुन्। प्रमुखमा जो पनि उठ्न पाउँछन्, उपप्रमुखमा जो पनि उठ्न पाउँछन्, त्यहाँभित्र वडामा निर्वाचित भएका सदस्यहरूमध्ये। र जसले बढी मत पाउँछ के हुन्छ? त्यो प्रमुख उठेछ भने जसले बढी मत पाउँछ त्यो प्रमुख हुने भयो। यसरी चाहिँ यो छुट्याइन्छ। अब के भयो? जिल्ला सभाले जिल्ला समन्वय समितिको चुनाव गरिसक्यो भनेपछि अब के हुन्छ? जिल्ला सभाले गर्नुपर्ने काम सम्पूर्ण काम स्वतः कसले गरिदिन्छ? जिल्ला समन्वय समितिले गर्छ। के गर्छ? यो शब्दले इङ्गित गर्छ एउटा जिल्लाभित्र भएका स्थानीय तहहरूबीच समन्वय गर्ने काम गर्छ। पहिला हामीसँग जिल्ला विकास समिति भनेको थियो नि, जिबी छ। अब त्यसको हैसियतमा अहिले हामीसँग के छ? जिल्ला समन्वय समिति छ हो। प्रत्येक जिल्लाभित्र भएका स्थानीय तहहरूबीच समन्वय गर्न एउटा जिल्ला समन्वय समिति रहन्छ। अर्थात् नेपालमा 77वटा जिल्ला छन्। कतिवटा जिल्ला समन्वय समिति रहने भए? 77वटै रहने भए, जसमा बढीमा 9 सदस्यहरू हुन्छन् है। र जो यहाँ अब वडाबाट जुन सदस्यहरू निर्वाचित भएर यहाँ आउनुभयो उहाँहरूको पद त्यहाँ स्वतः के हुन्छ? खाली हुन्छ। यो छ हाम्रो प्रावधान। यसको थप व्यवस्था हेर्न चाहनुहुन्छ भने तपाईले संविधानको धारा 220 मा एकचोटि हेर्नु होला है। अब के बुझ्नु पर्यो? स्थानीय तह भनेर चाहिँ हामीले के बुझ्ने? गाउँपालिका, नगरपालिका र जिल्ला सभा। तर अप्सन जाँचमा के राखिदिन्छ? देहायमध्ये स्थानीय तहमा कुन चाहिँ पर्दैन भने गाउँपालिका, नगरपालिका, जिल्ला सभा यही राखिदिन्छ। यो चाहिँ पर्दैन। यति तीनटा पर्छ, यति कुरा बुझ्ने यसमा है। ल, राज्यको संरचनामा छौँ है हामी। तीनटा तहमा छ। कानुन बमोजिम अधिकार प्रयोग गर्छन्। जुन तहमा के अरे स्थानीय तह भन्नाले के बुझिन्छ? यही कुरा बुझिन्छ। ल, अब हेर्नुहोस्, भाग 56लाई के अरे धारा 56लाई व्याख्या गर्ने नेपालको अनुसूची कुन हो त? धारा 56लाई व्याख्या गर्ने अर्को नेपालको अनुसूची कुन चाहिँ हो त? 4। अनुसूची 1 भनेको धारा 8 सँग सम्बन्धित छ। धारा 8 मा के छ? राष्ट्रिय गान छ, सरी राष्ट्रिय झण्डा छ। झण्डा कसरी बनाउने? धारा 8 को व्याख्या अनुसूची 1 मा छ। धारा 9 को उपधारा 1 मा के छ? राष्ट्रिय गान। उपधारा 1 मा राष्ट्रिय गान छ। राष्ट्रिय गान अनुसूची 2 मा हुने, 2 मा भए बमोजिम हुनेछ भनेको छ। भनेपछि सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली नेपालको वर्तमान संविधानको अनुसूची 2 मा छ त्यो गीत। त्यो धारा 9 उपधारा 1 मा छ। धारा 9 को उपधारा 2 मा के छ त? निशाना छाप। निशाना छाप सम्बन्धी व्यवस्था नेपालको कुन अनुसूचीमा छ? 3 मा। नेपालको चित्र माथिपट्टि सगरमाथा लाली गुराँसले यसरी घेरेका, तल मुनि लेखिएको जननी जन्मभूमि स स्वर्गदापी गरिएछि, नेपालको अफिसियल सिल। त्यो निशाना छाप हो। त्यो अनुसूची 3 हो। भनेपछि राज्यको संरचनालाई परिभाषित गर्ने धारा 56लाई व्याख्या गर्ने अनुसूची कहाँ छ त? 4 मा छ। अनुसूची 4 मा के छ? नेपालका कुन प्रदेशमा कुन जिल्ला छन्, यही हो। मैले तपाईलाई नेपालको भूगोल पढाउँदा सम्झिनुस् त मैले भनेको कुराहरू। यदि संख्या आउँछ भने त्यो क्वेशन भूगोलबाट हो। भोलि हामीलाई सप्तरी, सिराहा, मोरङ अनि सर्लाही देहाय मध्ये प्रदेश नम्बर 2 मा नपर्ने जिल्ला कुन हो भनेर सोच्छ भने त्यो संविधानबाट क्वेशन हो। भोलि स्वर्गदरी कुन जिल्लामा पर्छ भने स्वर्गदरी भनेको प्युठान जिल्ला हो, यो भनेको लुम्बिनी प्रदेशमा हो। यो क्वेशन भूगोलबाट हो। प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला छन्? यो क्वेशन भूगोलबाट हो। जिल्लाको संख्या थप गर्न सकिन्छ, तर संविधानले के दिएको छ? नेपालमा भएका 77 जिल्लाहरू 7 प्रदेशमा राखिएको छ भन्ने कुरा चाहिँ कहाँ त? यसमा राखिएको छ। मैले तपाईँलाई सूत्रसहित भनेको थिएँ। प्रदेश नम्बर 1 का जिल्ला सम्झिने के भन्थे मैले? 23 बजे उजाला उठाऊ, भोलि 23 बजे उजाला उठाऊ र कपडा खोली मोसद पाऊ। शशिधर महतोका बा पर्स व्यापारी थिए। अब प्रदेश नम्बर 3 मा त हामीले सम्झिसकेका थियौँ। काठमाडौँ, ललितपुर, भक्तपुर त याद छैन हामीलाई। राधा र रामेछाप, धादिङ र रसुवा, सिन्धुपाल्चोकका दुईवटा, दोलखा, नुवाकोट, के फुटे? चिम फुटे, चितवन, मकवानपुर। यसरी पनि सम्झेका थियौँ हामीले। यी सबै कुरा हामीले चर्चा गरिसकेका छौँ। नाम सम्झिनु पर्यो। त्यो पनि के हो त? भाग 5 धारा 56 को व्याख्या के हो त? अनुसूची 4 हो। अर्थात् 7 प्रदेश 70 जिल्ला यो पनि नेपालको राज्य संरचना हो। भनेपछि नेपालको राज्य संरचना के रहेछन्? 3टा तह, स्थानीय तहमा यो र 7 प्रदेश 70 जिल्ला। यो संविधानले निर्दिष्ट गरेको राज्य संरचना यही हो, धारा 56 है। यति कुरा हो। अब धारा 57 मा जाउँ। धारा 57ले के भन्छ? धारा 57ले अथवा धारा 57 को व्याख्या बच्चाका सबै अनुसूचीले गर्छन्।
धारा 57 मा के छ त? यो माथि पनि मेटाउनु पर्यो। राज्य शक्तिको बाँडफाँड, डिभिजन अफ पावर, राज्य शक्तिको बाँडफाँड यही कुरा हो। अब कसरी बाँडिन्छ त पावर भन्दाखेरि संहितामा हुन्छ के अरे? हाम्रो नेपाल कति तहमा छ त? संहितामा सङ्घ छ, प्रदेश छ, स्थानीय तह छ। स्थानीय तह छ। संहितामा के हुन्छ? राज्य शक्तिको बाँडफाँड जतिवटा तह छन् त्यतिवटा तहमा हुन्छ। भनेपछि सङ्घले के गर्ने भन्ने कुरा त भन्नु पर्यो नि त संविधानले। संहितामा प्रदेशले के गर्ने भन्ने कुरा त भन्नु पर्यो नि त। स्थानीय तहले के गर्ने भनेर भन्नु पर्यो नि त। त्यो भन्नु पर्यो। त्यो भनेको के हो त? राज्य शक्ति भनेको अधिकारको बाँडफाँड हो। र नेपालको वर्तमान संविधानमा अधिकारको बाँडफाँड सम्बन्धी विषय कतिवटा अनुसूचीमा छन् त? अनुसूची 5, 6, 7, 8, 9 मा छन्। अर्थात् सङ्घका अधिकार सूची, सङ्घका अधिकार सूची कतिवटा छन् त? 35 वटा छन्। यो व्यवस्था कहाँ छ त? अनुसूची 5 मा छ। अनुसूची 5 मा छ। प्रदेशका अधिकार सूची, प्रदेश यता भइहाल्यो, किन दोहोरो लेख्नु पर्यो? प्रदेशका अधिकार सूची कतिवटा छन् त? 21 वटा छन्। यो अनुसूची कतिमा छ? 6 मा छ। त्यसपछि सङ्घ र प्रदेशका साझा अधिकार सूची। यहाँ 4 तरिकाले क्वेसन सोध्छ साथीहरू। यहाँबाट क्वेसन आयो, तपाईहरु निर्विवाद ढुक्क भएर बस्नुस्। सङ्घ र प्रदेशका साझा अधिकार सूची कतिवटा छन्? 25 वटा छन्। कुन अनुसूचीमा छ? 7 मा छ। अनुसूची 7 मा छ। स्थानीय तहका अधिकार सूची, कतिवटा छन् त? स्थानीय तहका अधिकार सूची 22 वटा छन्। यो अनुसूची कतिमा छ? 8 मा छ। र अन्त्यमा सङ्घ, प्रदेश र यहाँबाट क्वेसन टुटेको छैन है? के तपाईलाई राज्य संरचना कि यसबाट राज्य शक्तिको बाँडफाँडबाट क्वेसन आयो? सङ्घ, प्रदेश, स्थानीय तहका साझा अधिकार सूची, कतिवटा छन्? अनुसूची कतिवटा छन् त? 15 वटा छन्। अनुसूची कतिमा छ? 9 वटा छ। यही हो संहिताको मूल मर्म नै यही हो। संहितामा राज्य विभिन्न तहमा विभाजन भयो र जतिवटा तह छन् त्यतिवटा तहमा संविधानमा नै किटान गरेर अधिकार दिनु नै संहिता हो। अधिकारको विभाजन हुन्छ है, अपनत्व हुन्छ। मैले गर्ने काम यो रहेछ भनेर भोलि सङ्घ र स्थानीय तहका यहाँ उल्लेख गरेका सूचीहरूमा हस्तक्षेप गर्न पाउँदैन। भोलि विवाद हुन सक्छ, त्यो विवाद निरूपण गर्ने ठाउँहरू छन्। तर अहिले संविधानले स्पष्ट सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने, मिलेर के गर्ने भन्ने कुरा देखिसकेको छ। तपाईँले म एउटा कुरा धारा सम्झाउन चाहन्छु। यहाँ धारा 232 सम्झाउन चाहन्छु। यहाँ के छ भन्दाखेरि नेपालमा सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्धको कुरा गरेको छ। कस्तो खालको सम्बन्ध हुने भनेर यसलाई एकदम ध्यान दिएर सुन्नुहोस् है। तपाईँले लेखन खण्डमा एकदमै महत्त्वपूर्ण हुनसक्छ यो। सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्ध के का आधारमा? स्थानीय तह बीचको सम्बन्ध। 3टा सम्झिनुहोस्। एउटा सहकारिताको आधारमा सञ्चालन हुन्छ, सहकार्य गरेर। दोस्रो, एकले अर्काको सहअस्तित्वलाई स्वीकार गरेर। सानो स्थानीय तह छ भने बित्तिकै सङ्घले हेप्न पाउँदैन, सहअस्तित्वलाई स्वीकार गर्नु पर्यो। अर्को के छ त? समन्वयता। तीनटा सहमा यसरी छ। त्यही भएर हेर्नुहोस् त, सङ्घका, प्रदेशका, स्थानीय तहका मात्रै लेखिदिन सक्दो होला नि त संविधानले अधिकार। तर के भयो त? सङ्घ र प्रदेश मिलेर गर्नुपर्ने कामहरू पनि छन्। सङ्घ, प्रदेश र स्थानीय तह मिलेर गर्नुपर्ने कामहरू पनि छन्। भनेको सहकारिता, सहअस्तित्व र समन्वय। यो तीनटाको सम्बन्ध केमा सञ्चालित छ भन्दाखेरि भोलि एउटा अर्को कुनै राखेर कुन चाहिँ होइन, सम्बन्धको आधार कुन चाहिँ होइन भनेर क्वेसन सोधिन सक्छ। धारा 232 मा छ है। यो बुझ्नुमा के? सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्ध के को आधारमा स्थापित छ भन्दाखेरि, सञ्चालित हुन्छ भन्दाखेरि सहकारिताको सिद्धान्त, सहअस्तित्वको सिद्धान्त, समन्वयको सिद्धान्त। यो तीनटा मात्रै आधारित छ। त्यसकारणले यिनीहरूका अधिकार सूचीहरू पनि एकलौटी छैनन्, मिलेर गर्नुपर्ने कामहरू पनि छन्। त्यही भन्न खोजेको यसले है त।
अब क्वेसन जाँचमा कसरी आउँछन् त्यसमा म गएँ। सोधेको क्वेसनबाट जान्छु है त, यताबाट जान्छु म। राष्ट्र ब्याङ्कमा सोधेको क्वेसनबाट जान्छु म। राष्ट्र ब्याङ्कमा सोधेको क्वेसन के हो भन्दाखेरि नेपालको वर्तमान संविधानमा राज्य शक्तिको बाँडफाँडलाई कतिवटा अनुसूचीमा राखिएको छ? अनुसूची 5 मा सङ्घको अधिकार भयो, राज्य शक्तिको बाँडफाँड हो यो। 6 मा प्रदेशको, 7 मा सङ्घ र प्रदेशको, 8 मा स्थानीय तहको र 9 मा सङ्घ प्रदेश र स्थानीय तहका साझा अधिकार हो। भनेपछि राज्य शक्तिको बाँडफाँडलाई कतिवटा अनुसूचीमा राखेको रहेछ त? 5 वटा। यही हो सहायकमा सोधेको क्वेसन, राष्ट्र ब्याङ्कको क्वेसन यसरी पनि आएको रहेछ नि त। अर्को क्वेसन भोलि हामीले के सोधिन सक्छ? नेपालको वर्तमान संविधानमा अनुसूची 5 मा के को व्यवस्था छ, अनुसूची 6 मा के को व्यवस्था छ, सङ्घको अधिकार, प्रदेशको अधिकार, स्थानीय तहको अधिकार, सबैका साझा अधिकार, यसरी पनि राख्न सक्छ। भनेपछि कुन चाहिँ अनुसूचीमा कसको अधिकार पर्दो रहेछ त्यो थाहा हुनु पर्यो, पक्का थाहा हुनु पर्यो। अथवा यो क्वेसनलाई रेसिप्रोकल फर्ममा कसरी सोधिन सक्छ? नेपालको वर्तमान संविधानमा प्रदेशका अधिकार सूचीहरू कुन चाहिँ अनुसूचीमा राखिएको छ? 5, 6, 7, 8 यसरी पनि राखिदिन सक्छ। यो तीनटा सतै क्वेसन आयो भने 100% यहीँबाट क्वेसन हो। र एउटा अर्को प्याटर्न के पनि हुनसक्छ भन्दाखेरि नेपालको वर्तमान संविधानमा प्रदेशका अधिकार सूचीहरू कतिवटा छन् त? 20, 21, 22, 23 यसरी पनि राखिदिन सक्छ। यो 4वटा विधिबाट क्वेसन आयो भने सतै रूपमा आउने हो। तर क्वेसनको प्रकृति अहिलेसम्मको इतिहास हेर्दाखेरि बिरलै कमै मात्रामा यी बाहिरी कुराहरू सोधेको पाइन्छ। अब विशेष गरी हाम्रो बागमती प्रदेशका साथीहरूलाई, खदरका साथीहरूलाई, नासुसम्मका साथीहरूलाई यसरी क्वेसन नआउलान् भन्न सकिँदैन। तर विशेष गरी हाम्रो सेक्सन अफिसरका साथीहरूलाई चाहिँ यी क्वेसनहरू आउने सम्भावना म कम देख्छु। तर केबाट क्वेसन आउँछ? यसका अन्तर्वस्तुबाट क्वेसन आइदिन्छ। जस्तै हाम्रो अफिसरमा म्याच द फलोइङमा के आयो? पोर्चाल, दूरसञ्चार, गुठी व्यवस्थापन, अनि अर्को के आएछ? विपद व्यवस्थापन भनेर चाहिँ यतापट्टि सङ्घ, प्रदेश, स्थानीय तह अनि सबैका साझा अधिकार भने म्याच द फलोइङमा सोधिएको छ। भनेपछि हामीले के बुझ्नु पर्यो? यहाँभित्र भएका अधिकारहरू के हुन् त्यो पनि हामीले थाहा हुनु पर्यो। म तपाईँले 1-2 क्वेसन सोध्छु। सोधेको क्वेसनहरू यो हाम्रो नेपाल प्रहरीको हस्पिटलमा डिएसपीको लागि सोधेको क्वेसन हो। प्राविधिकमा नापतौल कसको अधिकार सूचीमा पर्छ? त्यो क्वेसन सोधेको छ। नापतौल, द प्रोभिजन रिलेटिङ टु मेजरमेन्ट। भोलि प्राविधिकका साथीहरूलाई के भनेर सोधिन सक्छ? इन्जिनियरिङ कसको अधिकार सूचीमा पर्छ भनेर सोधिन सक्छ। अथवा भोलि स्वास्थ्य सेवा कसको अधिकार सूचीमा पर्छ भनेर सोधिन सक्छ। सबैभन्दा बढी क्वेसन सोधेको के हो त? 21 नम्बरमा यहाँ के छ त? गुठी। यो सम्भवतः नेपालका जति पनि एक्जाम भइसक्यो सबैमा सोधिसक्यो। किन सोध्यो? यसको पनि यसले लजिक छ, म तपाईँलाई भन्छु। गुठी व्यवस्थापन कसको अधिकार सूचीमा पर्छ? यो पनि क्वेसन सोधिसकेको क्वेसन हो। अर्को दूरसञ्चार कसको अधिकार सूचीमा पर्छ? यो हाम्रो अफिसरमा सोधिसकेको क्वेसन हो। भनेपछि यहाँभित्रका अधिकारहरू के रहेछन्? यदि म कुनै गाउँपालिकामा बस्छु भने मेरो गाउँ सरकारको अधिकारहरू के रहेछ मलाई थाहा हुनु पर्यो। र म त्यो गाउँपालिका कुनै प्रदेशभित्र पर्छ, गाउँपालिका भन्दा अलिकति माथि गएर प्रदेशमा कस्ता अधिकार दिएको रहेछ र त्यो प्रदेश नेपालभित्रै पर्छ र सङ्घले के अधिकार पाएको रहेछ त्यो कुरा हामीले मजाले पढ्नुपर्छ। अब यसको लागि म तपाईँलाई केही दृष्टान्त उदाहरणहरू दिन चाहन्छु के कसरी पढ्ने भनेर। ध्यान दिएर सुन्नुहोस्। अब यो जुन 35वटा अधिकारका सूची छन् नि, यो 35वटा अधिकारका सूचीलाई तपाईँले 2-4 कुरा ध्यान दिनुपर्छ। त्यो सूची तपाईँले हेर्नै पर्छ है। अब तपाईँले संविधानको किताब पनि चाहिँदैन क्या। हामीसँग एन्ड्रोइड फोन हामी चलाउँछौँ, एप्लिकेसन स्टोरमा जाउँ, नेट कनेक्ट गरेर त्यहाँ नेपालको संविधान अथवा नेपालीमा नि पाइन्छ, इङ्ग्लिसमा पनि पाइन्छ। डाउनलोड गरौँ, इन्स्टल गरौँ मोबाइलमै। किन किताब किन्नु पर्यो? 1-200 पैसा किन खर्च गर्ने? चाहिँदैन। र त्यो गरिसकेपछि तपाईँले अनुसूची 5 मा जानुहोस्। अनुसूची 1 मा राष्ट्रिय गान छ, राष्ट्रिय झण्डा छ। अनुसूची 2 मा राष्ट्रिय गान, अनुसूची 3 मा निशाना छ, 4 मा कुन जिल्ला कुन प्रदेशमा, र अनुसूची 5 मा के छ? सङ्घका अधिकार छन्। तपाईँले त्यो हेर्दै जाँदा तपाईँले के पाउनुहुन्छ थाहा छ? त्यहाँ अधिकांश शब्दहरू दोहोरिएका छन्। जस्तै केन्द्रीय भन्ने शब्द धेरै पटक दोहोरिएको छ। केन्द्रीय बैङ्क, केन्द्रीय बैङ्किङ नीति, केन्द्रीय स्तरका जलविद्युत आयोजनाहरू, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय तथ्याङ्क। धन्यवाद। यो केन्द्र भनेको सङ्घ र केन्द्र भनेको एउटै कुरा हो। लिमिट यो पढ्दै नपढ्नु, छोडिदिने। अब सङ्घ अधिकारभित्र पर्यो। अर्को शब्द दोहोरिन्छ धेरै पटक, अन्तर्राष्ट्रिय। अन्तर्राष्ट्रिय सन्धि सम्झौता, संयुक्त राष्ट्र सङ्घ, अन्तर्राष्ट्रिय व्यापार, अन्तर्राष्ट्रिय विमानस्थल। यो अन्तर्राष्ट्रिय भन्ने शब्द आउने बित्तिकै अन्तर्राष्ट्रिय भन्ने बित्तिकै सङ्घ। 2टा पोइन्ट सक्यो। तेस्रो पोइन्ट नीतिगत कुराहरू हेर्दै जानुहोस्। लगभग सबै नीति अपवाद बाहेक सबै सङ्घले बनाउँछ। भनेपछि हाम्रो 35वटा पोइन्टमा त अब 10-15 पोइन्ट त गए। हामीले सहज भयो पढ्न। अझै के घटाउने? नेपालको राष्ट्रिय स्तरमै हुने सबै कुराहरू कसले हेर्छ? सङ्घले हेर्छ। जस्तै हात हतियार, खरखजना। भोलि नेपालले अब के उडायो त? हाम्रो नेपाल सेटेलाइट भूपकर नेपालले प्रक्षेपण गर्यो।
कसको अधिकार सूचीमा पर्थ्यो? सङ्घको हो नि। राष्ट्रिय स्तर भन्ने कुराहरू, अन्तर्राष्ट्रिय प्रभाव, अन्तर्राष्ट्रिय महत्त्व राख्ने कुराहरू, संवैधानिक अङ्गहरू या भनौँ सर्वोच्च अदालत सम्बन्धी कानुनहरू, नागरिकताका कुराहरू। भोलि नेपालमाथि कुनै देशले आक्रमण गर्यो, युद्ध लड्नु पर्यो, अब प्रदेशले लड्ने हो त युद्ध? स्थानीय तहले युद्ध लड्ने हो त? नेपालले लड्ने हो नि? नेपाल भने त सङ्घ हो नि, सङ्घीय राज्य हो नि नेपाल त हो। यस्ता राष्ट्रिय स्तरमा ठुला ठुला स्केलमा हुने कुराहरू चाहिँ के हो त? सङ्घले गर्ने हो। जस्तै युद्ध, रक्षा, प्रतिरक्षा, हात हतियार, खर्खजना, नागरिकता, भिजा, राजधानी, पासपोर्ट सबै कसले हो त? सङ्घले हो। फ्रिक्वेन्सीको बाँडफाँड सङ्घले हो। बाँडफाँड देशैभरि बाँड्ने हो, त्यही हो नि। यस्ता कुराहरू पनि हामीले याद गर्नै पर्दैन। अब हामीसँग जाँचमा झुक्याउने मोटामोटी रूपमा त्यसरी सर हेर्दाखेरि 5-7 पोइन्ट मात्रै हुन्छ। जस्तै मैले भने नापतौल, ला नापतौल त कहाँ हो? नाप्ने त गाउँमा पनि नापिन्छ, प्रदेशमा पनि नापिन्छ, सङ्घमा पनि नापिन्छ भन्ने हुन्छ। त्यही भएर त्यस्ता हामीले जुन जुन झुक्याउँछ त्यसलाई टपक्क टिपेर त्यसलाई छुट्टै लेख्नुहोस्, एउटा सानो सूत्र बनाइदिनुहोस् अनि पढिदिनुहोस्। भोलि सोधिन्छ हुलाक कसको अधिकार सूचीमा पर्छ? हुलाक यसो सर्ट सम्झेर ओहो हाम्रो त गाउँपालिका पनि हुलाक छ, नगरपालिका पनि हुलाक छ हानिन्छ, तर हुलाक सङ्घको अधिकार सूचीमा पर्छ। नापतौल सङ्घको अधिकार सूचीमा पर्छ है। अर्को खानी उत्खनन सङ्घको अधिकार सूचीमा पर्छ। हामीले नागरिकता पाउँछौँ नि, एकल सङ्घीय नागरिकता हो। नागरिकता त हुन त जिल्लाबाट दिन्छ, तर नेपाल सरकारको प्रतिनिधिको रूपमा त्यहाँ को हुन्छ? सिडिओ हुन्छ नि, प्रमुख जिल्ला अधिकारी हुन्छ नि, उसैको मात्रमा दिने हो। सो नागरिकता, राजधानी, भिजा, पासपोर्ट, अध्यागमन यी सबै कुराहरू, अन्तर्राष्ट्रिय व्यापार, क्वारेन्टाइन, अन्तर्राष्ट्रिय विमानस्थल यी सबै के हो नि त? ठुला ठुला हुने कुराहरू सबै सङ्घमा हो। मोटामोटीमा हामीले 5 देखि 7 भन्दा बढी पोइन्ट सम्झिनु पर्दैन सङ्घको अधिकारमा छ। ठिक छ। अब यसको 35 नम्बरको बुँदामा के लेखेको छ त? 35औं सूचीमा, अधिकारको 35औं सूचीमा 35 नम्बर भन्दाखेरि अब यी कुराहरू लेखिएनन्। यहाँ माथि भएको कुनै कुराहरू बाहेक सङ्घको अधिकार पनि लेखिया छैन, प्रदेशको अधिकार सूचीमा पनि लेखिया छैन, साझा अधिकार पनि लेखिया छैन, स्थानीय तहको अधिकार पनि लेखिया छैन, सङ्घ प्रदेश स्थानीय तहका साझा अधिकार सूचीमा कहीँ पनि लेखिया छैन। भनेपछि भोलिको दिनमा कहीँ कतै अधिकारका सूचीहरूमा नलेखेका कुराहरू लागू गर्नु परेको खण्डमा अथवा निर्णय गर्नु परेको खण्डमा त्यो लागू गर्ने अथवा निर्णय गर्ने अधिकार कसलाई हुन्छ त? सङ्घलाई हुन्छ। जसलाई भन्छौँ हामीले धारा 58, यो शाखा अधिकतमा सोधेको क्वेसन हो। धारा 58मा के छ त? हाम्रो अवशिष्ट अधिकार, अवशिष्ट अधिकार छ। अवशिष्ट अधिकार कोमा निज छ? सङ्घमा निज छ। यही हो आउने क्वेसन। यो कुन धारामा छ भनेर सोध्यो। भोलि हाम्रो के हुनसक्छ? धारा 58मा के को व्यवस्था छ? अथवा अवशिष्ट अधिकार कोमा निज छ? सङ्घ, प्रदेश, स्थानीय तह सबैका अधिकार सूचीमा। यसरी पनि सोधिन सक्छ। प्रश्न जसरी सोधोस्। धारा 56 राज्य संरचनाको, 57मा अधिकारको विभाजन र 58मा त्यो अधिकारका कुराहरू कहीँ नलेखेका कुराहरू भोलिको दिनमा त्यसको निर्णय गर्नु पर्यो, लागू गर्नु पर्यो खण्डमा त्यो कसको अधिकार सूचीमा, कसको अधिकारको क्षेत्रमा पर्छ भन्दाखेरि सङ्घको अधिकार, जसलाई हामी के भन्छौँ? रेजिडुअल पावर। यसलाई हामीले इङ्ग्लिसमा भन्छौँ रेजिडुअल पावर है, रेजिडुअल पावर भन्छौँ। अवशिष्ट अधिकार कहीँ कतै नभएको कुराहरू सङ्घमा पर्छन् भन्ने कुरा यति बुझ्नु पर्यो है त। ल यति भयो। अब प्रदेशमा हेर्नुहोस्, यो प्रदेश सबैभन्दा सजिलो हो पढ्नलाई। तपाईँको 13वटा बुँदामा 21वटामा 13मा अगाडि सबै प्रदेश लेखिदिएको छ। प्रदेश प्रहरी, प्रदेश लोकसेवा, प्रदेश प्रमुख, प्रदेश तथ्याङ्क, प्रदेश विश्वविद्यालय। अनि किन पढ्नु पर्यो? अगाडि प्रदेशै लेखिसक्यो भने। त्यो गुठी व्यवस्थामा किन सोधे थाहा छ? त्यो गुठीको अगाडि केही पनि छैन, त्यही भएर सोधे। त्यहाँ 3-4वटा पोइन्ट भन्दा बाहेक हामीले पढ्नु भने कुरै छैन। त्यो प्रदेश लेखेको कुरा ओमिट गरिदिने। अब प्रदेश प्रहरी भने त प्रदेशको अधिकारमा परिहाल्यो नि, किन पढ्नु पर्यो? अलिकति गाह्रो हामीलाई के हुन्छ भने धारा के अरे अनुसूची 7मा हुन्छ साझा अधिकारमा, किनभने यसमा अलिकति बृहत रूपमा हुन्छ। जस्तै अब इन्जिनियरिङको कुरा भयो, स्वास्थ्य सेवाको कुरा भयो, कसको अधिकार सूचीमा पर्छ त? यो साझा अधिकार सूचीमा पर्छ, सङ्घ र प्रदेशका। पारिवारिक मामिला, सम्पत्ति, विवाह, पारपचुके यी सबै कुराहरू कसमा पर्छ त? साझा अधिकार सूचीमा पर्छ। भोलि सोधिन सक्छ क्वेसनले, जनसङ्ख्या व्यवस्थापन कसको अधिकार सूचीमा पर्छ? गाह्रो हुन्छ यस्ता कुराहरू चाहिँ। हो, यस्ता कुरालाई चाहिँ हामीले पढ्नुपर्छ। साझा अधिकार सूचीमा पर्छ। औषधि, म गाउँपालिका मान्छे, मलाई औषधि चाहिन्छ, मलाई पेट दुख्छ, मलाई औषधि चाहिन्छ। म प्रदेशको मान्छे भयो भने मलाई औषधि चाहिन्छ। औषधि कहाँ पर्छ? सर र यस्तो कुराले झुकाइन्छ। औषधि र विषादी भनेको सङ्घ र प्रदेशका साझा अधिकार सूचीमा पर्छ। भोलि खानी उत्खनन भनिन्छ। खानी उत्खनन गर्ने को? सङ्घ हो, तर खानीको व्यवस्थापन र त्यसको एक्सप्लोर गर्ने चाहिँ को हो त? प्रदेश हो। ठुला ठुला कुराहरू सबै सङ्घमा, त्योभन्दा मजला प्रदेशमा, साना कुराहरू स्थानीय तहमा, र मान्छेका आधारभूत कुराहरू सबैका साझा अधिकार सूचीमा। त्यही हो। अब स्थानीय तहमा के हुन्छ त? स्थानीय कर सङ्कलन गर्ने, अनुमति पत्र, सवारीको अनुमति पत्रहरूका कुराहरू जुन हाम्रो स्थानीय तहमा गरिन्छौँ डे टु डे, ती सब स्थानीय तहमा हुन्छ। र अनुसूची 9मा के छ त? सबैका साझा अधिकार सूची छन्। यसलाई कसरी पढ्ने? ध्यान दिएर सुन्नुहोस्।
मान्छेका आधारभूत आवश्यकताहरू जे जति छन् नि त्यो सबै साझा अधिकार सूचीमा हो, सबैका। म एउटा नेपाल नागरिक हो, मैले संविधानले मेरो प्रदत्त गरेको अधिकार, शिक्षाको अधिकार छ, मलाई स्वास्थ्यको अधिकार छ, छैन त, आवासको अधिकार छ। यी सबै मान्छेका के हुन्? आधारभूत आवश्यकता हुन्। मान्छेका आधारभूत आवश्यकता के हुन्छन् त? सङ्घ, प्रदेश, स्थानीय तहका साझा अधिकार सूची हुन्। म एउटा नेपाल नागरिक हो, मैले पढ्न पाउनुपर्छ। म गाउँपालिकामा किन नहुँ, स्थानीय तहमा किन नहुँ, मैले पढ्न पाउनुपर्छ। त्यो गाउँपालिका त्यही प्रदेशभित्र, कुनै प्रदेशभित्र पर्छ, पढ्न मैले पाउनुपर्छ। प्रदेशभित्र पऱ्यो भने, र प्रदेशहरू नेपालभित्रै पर्छन् र नेपालको नागरिकले पढ्न पाउनुपर्छ भनेपछि मान्छेका आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, खेलकुद, पत्रकारिता, विद्युत, ऊर्जा, यी सबै के हुन् त? मान्छेका आधारभूत आवश्यकता हुन्। र यी आधारभूत आवश्यकताहरू कहाँ पर्छन् त भन्दाखेरि अनुसूची 9 मा पर्छन्। भोलि तपाईँलाई क्वेसन यसरी इन्डाइरेक्टली सोध्न सक्छ है, शिक्षा कसको अधिकार सूचीमा पर्छ, अथवा शिक्षा सम्बन्धी व्यवस्था नेपालको कुन चाहिँ अनुसूचीमा व्यवस्था गरिएको छ भनेर इन्डाइरेक्टली पनि क्वेसन सोधिन सक्छ। राखिदिन्छ अप्सनमा 6, 7, 8, 9। के बुझ्नु पर्यो? शिक्षा भनेको सबैको साझा अधिकार हो, सबैको साझा अधिकार भनेको अनुसूची 9 हो। अब प्रत्यक्ष रूपमा त क्वेसन सोधिन सक्छ नि, यसरी पनि हामी तयार हुनु पर्यो। तर साथीहरू, शिक्षा भन्छ भने अनुसूची 9 मा त पर्यो होइन, तर नेपालको संविधान अनुसार आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षा कसले हेर्छ? स्थानीय तहले हेर्छ हो नि। उच्च शिक्षा कसले हेर्छ? अनुसूची 6 ले हेर्छ, प्रदेशको अधिकार सूचीमा पर्छ भने। विश्वविद्यालय शिक्षा कसले हेर्छ त? सङ्घले हेर्छ। विद्युत सबैको साझा अधिकार सूचीमा पर्छ। साना तथा साना कहाँ कसको अधिकार सूचीमा पर्छन्? स्थानीय तहको। मझौला खालका कसको पर्छन्? प्रदेशमा पर्छन्। ठुला जलविद्युत आयोजनाहरू कसको उसमा पर्छन् त? सङ्घको अधिकार सूचीमा पर्छ। यही कुरा हो। यसरी हुन्छ। आधारभूत आवश्यकतालाई पनि त्यसको लेभल बढाउँदै गयो भने त्यसको अधिकारको सूचीहरू पनि माथि बढ्दै जान्छ। केही नभनेको आधारभूत शिक्षा मात्रै भन्छ भने यहाँ, तर शिक्षाको त लेभल बढ्दै गयो नि, त्यसलाई त्यसरी पनि हेर्नुपर्ने हुन्छ। यति विधिहरू तपाईँले अवलम्बन गर्नुभयो भने नि भाग 5 बाट क्वेसन टुटेकै छैन, कुन जुनसुकै फर्ममा होस् आइरहेछ, तपाईँलाई पनि आउँछ। र विशेष गरी यो हाम्रो सुरक्षाको नेपाली सेना, सशस्त्र प्रहरी, नेपालमा सुरक्षा निकायहरू कति प्रकार छन्? 4। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, अर्को राष्ट्रिय अनुसन्धान विभाग, NID भन्छौँ, नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट। एक्सक्युज मी, पानी पिएँ है मैले। NID, नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट। यो 4वटा मध्ये 3टा सबै कहाँ पर्छन्? सङ्घमा पर्छन्। नेपाली सेना प्रदेशै प्रयोग गर्न पाउँछ? पाउँदैन। सशस्त्र प्रहरी पाउँछ? पाउँदैन। नेपालको सुरक्षा सम्बन्धी हेर्ने के अरे गुप्तचर गर्ने, इन्भेस्टिगेसन गर्ने, नेसनल सिक्युरिटीमा थ्रेट छ कि छैन, त्यो प्रदेशले स्थानीय तहले चलाउन पाउँछ? पाउँदैन। ती सबै कसले चलाउँछ? सङ्घले। तर प्रहरी, नेपालमा प्रहरी कसको अधिकार सूचीभित्र पर्छ भने प्रहरी मात्रै भनेको छ भने सङ्घको अधिकार। त्यसले प्रहरी भनेर समग्र प्रहरी सङ्गठनलाई जनाउँछ। भोलि सङ्घीय प्रहरी भनेको त सङ्घ परिहाल्यो, केन्द्रीय प्रहरी भनेको पनि केन्द्रमा परिहाल्यो, तर प्रदेश प्रहरी भनेपछि प्रदेशमा पर्यो। र नगर प्रहरी भन्छ भने जाँचमा, नगर भनेको के हो? नगरपालिका हो। त्यो भनेको के हो? स्थानीय तह हो। स्थानीय तहको अधिकार सूचीमा पर्छ नगर प्रहरी। हाम्रो यो काठमाडौँमा मोटरसाइकल पार्किङ अहिले त सबै इभन गाउँपालिकाले पनि नगर प्रहरी राख्न थालिसके। गाउँ प्रहरी, नगर प्रहरी, नगरपालिकाको नगर प्रहरी, गाउँपालिका गाउँ प्रहरी है। मोटरसाइकल सबै उठाएर लगिदिन्छन्। ती मोटरसाइकल उठाउने प्रहरीको हुन्छ नगर प्रहरी हो। ती कसको अधिकार सूचीमा पर्छन्? अनुसूची 8 मा पर्छन्। 8 भनेको स्थानीय तहका अधिकार सूचीमा पर्छ। बस नेपालको वर्तमान संविधानको राज्य संरचना, शक्तिको बाँडफाँड र अवशिष्ट अधिकार, यति कुरा बुझ्नुहोस्। एउटा क्वेसन मैले पढेँ भन्ने कुरा तपाईँहरूले लगभग स्योर हुँदा हुन्छ। र यिनीहरूको अन्तर सम्बन्धको के अरे कुन सिद्धान्तको आधारमा यिनीहरू एकअर्कासँग सम्बन्धित छन् भन्ने कुरा पनि, यिनीहरूको सम्बन्ध बारेमा पनि तपाईँले धारा 232 को बारेमा चर्चा गऱ्यौँ। अब हेर्नुहोस् है, संरचना 3 तहमा भयो, अधिकार पनि 3 तहमा थियो। अधिकार के बमोजिम प्रयोग गर्नेछन् भनेको थियो अघि माथि नै, कानुन बमोजिम प्रयोग गर्नेछन् भनेको छ नि। अब कानुन त चाहियो नि, अब कानुन बनाउने निकाय कुन चाहिँ हो? व्यवस्थापिका। त्यहाँ जाउँ। अब हामी जान्छौँ व्यवस्थापिका। व्यवस्थापिका हामीलाई इङ्ग्लिसमा के भन्छौँ त? लेजिस्लेचर अथवा यसलाई हामीले के भन्छौँ त? संसद पनि भन्छौँ। यसले के गर्छ? कानुन निर्माणको काम गर्छ। अब नेपालमा कानुन निर्माण प्रक्रिया भनेर तपाईँले लेखन खण्डमा त पढ्नु नै हुन्छ होइन। सो कानुन निर्माण कसरी हुन्छ त? नेपालमा कानुन निर्माण कतिवटा तहमा हुन्छ अरे? 3टा तहमा हुन्छ। किन 3टा तहमा हुन्छ? किनभने अधिकार त 3टै तहमा छ नि त। 3टै तहमा अधिकार दिएपछि 3टै तहमा सङ्घले आफ्नो सङ्घीय कानुन बमोजिम अधिकार प्रयोग गर्नु पर्यो।
प्रदेशले प्रदेश कानुन बमोजिम प्रयोग गर्नु पर्यो भनेपछि त जतिवटा तहमा छन् संहिता त्यतिवटा तहमा कानुन बनाउने निकायहरू पनि हुन्छन् भनेपछि तीनटा तह भनेपछि सबैभन्दा माथि हामीसँग के छ त संघीय व्यवस्थापिका फेडरल लेजिस्लेचर जुन कति सदनात्मक छ 2 सदनात्मक छ माथिपट्टिकोलाई हामीले के भन्छौं राष्ट्रिय सभा नेशनल एसेम्ब्ली भन्छौं यसलाई र तल्लोपट्टिकोलाई हामीले के भन्छौं प्रतिनिधि सभा यो दुईटाले एकमुष्ट रूपमा हामीले के नामले चिन्छौं संघीय संसद जुन हाम्रो बानेश्वरको संसद भवन हो संघीय संसद नेपालमा कति रहेछ त एउटा छ त्यसपछि प्रदेश व्यवस्थापिका नेपालमा कतिवटा सदन हुन्छ त एउटा मात्रै हुन्छ केन्द्रको संसदलाई हामीले संघीय संसद भन्नु प्रदेशको संसदलाई हामीले के भन्छौं त प्रदेश सभा भन्छौं एक नम्बर प्रदेशले आफ्नो अधिकारहरू प्रयोग गर्न पाउँछ नि 21 वटा त्यो 21 वटा अधिकार प्रयोग गर्न त कानुन बनाउनु पर्यो नि त्यो कानुन कसले बनाउँछ एक नम्बर प्रदेश सभाले बनाउँछ 2 नम्बरको अधिकार प्रयोग गर्न 2 नम्बर प्रदेशको अधिकार प्रयोग गर्न 2 नम्बर प्रदेश सभाले बनाउँछ भनेपछि प्रत्येक प्रदेशमा सभासदहरूको चुनाव हुन्छ र नेपालमा एक प्रदेश बराबर एक प्रदेश सभा भनेपछि नेपालमा कतिवटा प्रदेश सभा छन् 7 वटा छन् र अर्को हाम्रो स्थानीय तहको अधिकार सूचीहरू पनि छन् ती अब त्यसमा के भयो त स्थानीय व्यवस्थापिका लोकल लेजिस्लेचर स्थानीय व्यवस्थापिका अब यहाँ के हुन्छ स्थानीय भनेको के हो स्थानीय व्यवस्थापिका भनेको के हो स्थानीय तह भनेको के हो गाउँपालिका नगरपालिका हो अब गाउँपालिकाको कानुन बनाउने ठाउँलाई हामीले के भन्छौं गाउँ सभा नगरपालिकाको कानुन बनाउने निकायलाई हामीले के भन्छौं नगर सभा प्रत्येक गाउँपालिकाको आफ्नै छुट्टै कानुन बनाउने निकाय हुन्छ नेपालमा गाउँपालिका 460 वटा छन् भनेपछि गाउँसभा पनि 460 वटै गाउँसभा छन् नेपालमा नगरपालिका 293 छन् भनेपछि 293 वटै के छन् त नगरसभा छन् अब यहाँ हाम्रो क्वेशनहरु कसरी सोधिया छन् प्रदेश नम्बर 2 मा कति जना सभासद छन् भनेर क्वेशन सोधिया छ अर्को क्वेशन के छ भर्खरै नेपालको वर्तमान संविधान अनुसार संघीय संसदको तल्लो सदनमा समानुपातिक निर्वाचन प्रणाली मार्फत कतिवटा सभासद छानिने प्रचलन छ भनेर सोधिया छ क्वेशन प्रावधान छ भनेर सोधिया छ भनेपछि क्वेशन आउँछन् पढ्नु पर्यो है अब यति भयो तीनटै तहमा कानुन बन्छ सबैभन्दा माथि हामीसँग संघीय संसद छ 20 मा छ प्रदेश सभा तल के छ हाम्रो गाउँ सभा र नगर सभा गाउँपालिकाको कानुन बनाउने निकाय गाउँ सभा नगरपालिकाको कानुन बनाउने निकाय नगर सभा किन तीनटै तहमा अधिकार दिइसकेको छ अब हामी सुरुवात गरौँ सबैभन्दा सुरुवातमा कहाँबाट भन्दाखेरि प्रतिनिधि सभाबाट जाउँ है यो सार्नुस् त्यसलाई सार्नु भएको छैन साथीहरु ल यो त अघि नै हामीले संविधान संशोधनमा चर्चा नै गरिसक्यौं हैन प्रतिनिधि सभा नेपालको वर्तमान संविधानको धारा 84 भाग 7 धारा 84 मा के छ त संघीय संसदको तल्लो सदन प्रतिनिधि सभा यसको गठन सम्बन्धी व्यवस्था छ धारा 85 मा यसको कार्यकाल धारा 86 मा के को व्यवस्था छ राष्ट्रिय सभाको व्यवस्था छ है त सरी भाग 7 हैन भाग 8 है भाग 7 मा त फेरि कार्यपालिका छ अब हेरौं नेपालको प्रतिनिधि सभालाई के भनिन्छ त माथि हो कि तल हो यो तल छ तल्लो सदन लोअर हाउस तल्लो सदन भनिन्छ यसलाई के भनिन्छ अस्थायी सदन भनिन्छ किन अरे अस्थायी सदन किन भन्दाखेरि यसको आवधिक चुनाव कति वर्ष हुन्छ त 5 वर्ष हुन्छ यसको कार्यकाल कति वर्ष हो 5 वर्ष हो त्यही हो 5 वर्षमा यसको के हुन्छ स्वतः प्रतिनिधि सभा के हुन्छ कार्यकाल सकिन्छ र यसमा सदस्यहरू कति जना हुन्छन् अरे 275 जना हुन्छन् 165 जना प्रत्यक्ष निर्वाचन प्रणालीबाट आएका हुन् भने 110 जना केबाट आएका हुन् त समानुपातिक निर्वाचन प्रणालीबाट आएका हुन् 165 प्रत्यक्ष निर्वाचन प्रणाली 110 जना भनेको के हो त समानुपातिक निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचन प्रणालीमा हामीले के गर्छौं त व्यक्तिलाई मतदान दिन्छौं भने समानुपातिक निर्वाचन प्रणालीमा कसलाई मत दिहाल्छौं हामी त राजनीतिक दललाई हाल्छौं यही कुरा हो नि र नेपालमा प्रतिनिधि सभाको चुनाव हुँदाखेरि पहिलो आधार के हो अरे त जनसंख्या अघि हामीले संशोधनमा पढिसक्यौं दोस्रो आधार के हो अरे त भूगोल र नेपालमा प्रत्यक्ष निर्वाचन प्रणालीलाई कति % सिट छुट्याएको छ 60% समानुपातिकलाई कति % सिट छुट्याएको छ 40% भनेपछि यो 165 जना जुन छन् नि सभासदहरू प्रतिनिधि सभाको लागि यो नेपाल भरिबाटै निर्वाचित भएर आउने हो के को आधारमा अरे
जनसङ्ख्याको आधारमा। नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश कुन चाहिँ हो त? बागमती प्रदेश हो। त्यसबाट कतिजना सभासद आउँछन् त? 165 जना मध्ये 33 जना। त्यसपछि दोस्रो बढी जनसङ्ख्या भएको प्रदेश कुन चाहिँ हो त? 2 नम्बर प्रदेश हो। 2 नम्बर प्रदेशबाट कतिजना आउँछन्? 32 वटा आउँछन्। त्यसपछि सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश कुन चाहिँ हो त? 1 नम्बर प्रदेश हो। हामीले प्रदेशहरूलाई जनसङ्ख्या आधारमा त वर्गीकरण पढिसकेका छौँ नि, जनसङ्ख्यालाई पहिलो आधार मानेको। र सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कुन हो त? कर्णाली प्रदेश। कर्णाली प्रदेशबाट जम्मा केन्द्रमा कतिजना सभासद आउँछन् त? 12 जना आउँछन्। यो सबै प्रदेशको जोड भने यहाँ कति हुन्छ त? प्रत्यक्ष निर्वाचन प्रणालीको तर्फबाट कति हुन्छ त? 165 हुन्छ। यो नोट्समा छ यो कुराहरू, हेर्नु होला। यो भनेपछि के भयो त? मैले के भने प्रतिनिधि सभाको लागि प्रत्यक्ष निर्वाचन प्रणाली 1 सिट भनेको 1 निर्वाचन क्षेत्र हो। 165 निर्वाचन क्षेत्र भनेको 165 सिट हो। तर समानुपातिक निर्वाचन प्रणालीलाई चाहिँ के हो त? सम्पूर्ण देशमा खसेको मत एउटै निर्वाचन क्षेत्र हो। भनेपछि प्रतिनिधि सभामा निर्वाचन क्षेत्र कतिवटा छन् भने तपाईँलाई विशेष गरी अफिसरको साथीहरू यस्तो क्वेसन, प्रतिनिधि सभामा निर्वाचन क्षेत्रको लागि कतिवटा निर्वाचन क्षेत्र छन् भन्दा भने 165 + 1 166 वटा निर्वाचन क्षेत्र छन्। किन? देशभर खसेको समानुपातिक मतलाई 1 निर्वाचन क्षेत्र मानिन्छ है। अब प्रत्यक्ष भनेको हामी त्यही हो नि त। मलाई नेकपाले उठायो, तपाईँहरू मध्ये कसैलाई काङ्ग्रेसले उठायो, कोही साथीहरूलाई मधेसवादी दलले उठायो, कुनैलाई क्षेत्रीय पार्टीले उठायो, मैले बढी मत पाएँ, म विजय हुने प्रणाली के हो त? प्रत्यक्ष हो। एउटा भोट मैले प्रत्यक्ष हाल्छु, एउटा के हाल्छु? समानुपातिक हाल्छु। त्यही कुरा हो। यसरी आयो है। यति नै, अरू यसमा केही पनि छैन। अब प्रतिनिधि सभा भनेपछि प्रतिनिधि सभामा सभासद सङ्ख्या कति आयो त? यहाँ 275 आयो है। अब त्यसपछि सारिसक्नुभयो? यी नोट्समा छन् यी कुराहरू, बुझ्नु पर्यो। लेख्नु ठुलो कुरा होइन साथीहरू, बुझ्नु पर्यो है। लेख्न त हामीले त्यत्रा मोटा मोटा बढेमान 1200-1500 पेजका किताब किनेको होला हौ, त्यहाँ छँदैछन्, बुझ्नु पर्यो। यति हामीले यहाँ जुन क्लासमा चर्चा गऱ्यौँ नि, यो कुराहरू तपाईँले संविधान खोल्नै पर्दैन, ढुक्क भयो हुन्छ यसमा। राष्ट्रिय सभा माथिपट्टि छ अप्पर हाउस, माथिल्लो सदन। माथिल्लो सदन यसलाई के भनिन्छ? स्थायी सदन। यो कहिले पनि खाली हुँदैन है। राष्ट्रिय सभा यसमा एउटा प्रदेशबाट, नेपालमा कतिवटा प्रदेश? 7। एउटा प्रदेशबाट कतिजनाको दरले सभासद आउँछन् त? 8 जनाको दरले आउँछन्। 7 8 कति भयो? 56 भयो। प्लस मनोनित संख्या कति? राष्ट्रपतिले मनोनित गर्ने कतिजना हुन्छ? 3 जना हुन्छ। भनेपछि टोटल कति भयो? 59। यो 3 जना मनोनितमा कम्तीमा 1 जना महिला हुनै पर्ने प्रावधान छ। कम्तीमा 1 जना महिला है, कम्तीमा 1 जना महिला हुनै पर्छ प्रावधान यसमा। र यसरी राष्ट्रिय सभा गठन हुन्छ। र राष्ट्रिय सभामा एउटा प्रदेशबाट कतिजना आउँछन् अरे? 8 जना आउँछन्। हेर्नुहोस् है, यहाँ मैले तपाईँहरूको अघि मैले यहाँ भन्नु बिर्सेँ, नेपालको प्रतिनिधि सभामा सभासद हुनको लागि चाहिने उमेर कति वर्ष हो त? 25 वर्ष हो। भने भोट हाल्नको लागि आफ्नो बालिग मताधिकार प्रयोग गर्नलाई हामी कति वर्ष हुनुपर्छ? 18 वर्ष हुनुपर्छ। ठिक छ, ठिक छ। अब 7 8 56 भयो। अब 1 नम्बर प्रदेशबाट कतिजना आउने भयो? यहाँ राष्ट्रिय सभामा 8 जना आउने भयो। सबै प्रदेशले आफ्नो प्रतिनिधि केन्द्रमा पठाउने विधि के हो त? राष्ट्रिय सभा। तर यहाँ जनताले चुनावमा भाग लिने हो, यहाँ जनताले चुनावमा भाग लिने होइन। कसले भोट हाल्छ? 1 नम्बर प्रदेशबाट 8 जना आउँछन् भनेपछि 1 नम्बर प्रदेशमा सभासदहरू कतिवटा छन्? 1 नम्बर प्रदेशमा सभासद 93 जना छन्। कसरी आउँछन् म कुरा गरौँला। त्यसपछि प्रदेश नम्बर 1 मा हाम्रा के छन् त? स्थानीय तह छन्। स्थानीय तह छन्। स्थानीय तह कतिवटा छन् प्रदेश नम्बर 1 मा? 137 वटा छन्, जसमा 88 वटा गाउँपालिका, 46 वटा नगरपालिका, 2 टा उपमहानगर, 1 टा महानगर। गाउँपालिकामा को हुन्छन्? अध्यक्ष र उपाध्यक्ष। नगरपालिकामा को हुन्छन्? मेयर, उपमेयर। भनेपछि 1 नम्बर प्रदेशमा यो गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षलाई जनताले भोट हालेर जितेर पठाएको हो। नगरपालिकाको मेयरलाई र उपमेयरलाई जनताले भोट हालेर जितेर पठाएको हो, त्यो पनि 18 वर्ष पुरा भएकोले। त्यसैगरी 1 नम्बर प्रदेशमा पनि 1 नम्बर प्रदेशका 93 जना सभासद जनताले नै भोट हालेर जितेर पठाएको हो। ठिक छ हो। अब यिनीहरूले कसलाई भोट हाल्छन् त? 1 नम्बर प्रदेशबाट उठेका 8 जनालाई हाल्छन्। ती उठे 8 जना को हुन्छन्? नेकपाले 8 जना छुट्टै उठाउँछ, काङ्ग्रेसले 8 जना छुट्टै उठाउँछ, मधेसवादी दलले छुट्टै 8 जना उठाउँछ। तर भोट हाल्ने को 1 नम्बर प्रदेशमा 93 जना सभासद र यो सबै स्थानीयका प्रमुख र उपप्रमुखले भोट हाल्ने हो। यसरी भोट हाल्दाखेरि जसले बढी मत प्राप्त गर्छ त्यही 1 नम्बर प्रदेशबाट कहाँ जान्छ त? केन्द्रको राष्ट्रिय सभामा जान्छ, प्रत्येक प्रदेशबाट। र यसरी राष्ट्रिय सभामा सदस्य हुनको लागि कति वर्ष उमेर चाहिन्छ अरे? कम्तीमा 35 वर्ष चाहिन्छ। र भोट हाल्न कति वर्ष? यो चाहिँ तपाईँले बुझ्नुपर्छ। भोट हाल्न कति वर्ष?
21 वर्ष चाहिन्छ। किन 21 वर्ष भन्दाखेरि यो राष्ट्रिय सभाको चुनावमा जनता प्रत्यक्ष रूपमा सहभागी हुने होइन, जनताले आफूले मतदान गरेर जिताएर पठाएका प्रतिनिधिले फेरि मतदान गर्ने हो। अर्थात् राष्ट्रिय सभाको चुनावमा जनता अप्रत्यक्ष रूपमा मात्र जोडिन्छन्, आफ्ना निर्वाचित प्रतिनिधि मार्फत जोडिन्छन्। र नेपालमा गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष हुन, नगरपालिकाको मेयर उपमेयर हुन चाहिने न्यूनतम उमेर कति वर्ष हो? 21 वर्ष। त्यसकारणले गर्दा यिनीहरूले भोट हाल्ने कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय सभामा भोट हाल्न चाहिने न्यूनतम उमेर कति वर्ष भने त 21 वर्ष। र यसको कार्यकाल कति वर्ष भनियो? 6 वर्ष भनियो। के संविधानबाट 6 वर्षमा एकैचोटि जान्छ 2 सभासद? होइन। यो संविधान कार्यान्वयन भएको पहिलो पटकलाई के भनियो? 1/3 सदस्यहरू कति वर्षमा जाने? 2 वर्षमा। लकी ड्र भएको थियो है। अर्को 1/3 कति वर्षमा जाने? 4 वर्षमा। र अर्को 1/3 कति वर्षमा जाने भने त 6 वर्षमा जाने भनियो। लकी ड्र गर्यो, ताना लाग्यो। 59 जनाको 1/3ले ताना लाग्यो। 1/3ले कति वर्ष जाने त? 2 वर्ष जाने। बिचरा अभागी थिए हाम्रा भूतपूर्व अर्थमन्त्री युवराज खतिवडा। हुन त उहाँलाई अलि बम्पर उपहार प्राप्त भइसकेको छ। 2 वर्षमा तान्दिनु उहाँले, र उहाँ 2 वर्षपछि चेट। 6 महिना हुनुभयो, 6 महिनामा संघीय संसद सदस्य हुन सक्नु भएन, सिद्धियो। अब यो 2 वर्षपछि जुन अस्ति राष्ट्रिय सभाको चुनाव भयो, त्यसमा जुन अब 1/3 आए नि, ती चाहिँ अब फुल कति वर्षको लागि आए त? 6 वर्षको लागि आए। जसरी हाम्रो नारायण काजी श्रेष्ठ रहनु भएको, अब फुल 6 वर्षको लागि हो। उहाँ 1/3 जुन खाली भयो। अब 1/3 4 वर्षपछि फेरि यहाँ जान्छन्, र त्यो 4 वर्षपछि आउने 1/3 फेरि कति वर्षले आउँछन् त? 6 वर्षले आउँछन्। भनेपछि हेर्नुहोस् त, अहिलेका अर्थमन्त्री के अरे गृहमन्त्री हाम्रो रामबहादुर थापा बादल, उनले ड्याङ्गै 6 वर्षको तान दियो राष्ट्रिय सभाको त्यो लकी ड्रमा पहिलो पटक लागि भनेर। अब उनी 6 वर्षमा ढुक्कै छन्, र उनको 6 वर्ष कार्यकाल सकेपछि फेरि 1/3 को चुनाव हुन्छ, र त्यसपछि आउने कति वर्षले आउँछन्? फुल 6 वर्षले आउँछन्। पहिलो पटक लागि चाहिँ 1/3 2 4 6 भन्यो। किन भन्दाखेरि एकैचोटि हटाउँदा यो पनि त अस्थायी सदन हुन्थ्यो नि त। त्यही भएर अब के भयो त, 1/3 चाहिँ 2 वर्षको अन्तरालमा आउने जाने क्रम चाहिँ सधैँभरि जारी रहन्छ। यो कहिले पनि खाली हुँदैन। त्यही भएर हामीले यसलाई के भन्छौँ? स्थायी सदन भन्छौँ। भनेपछि राष्ट्रिय सभामा सदस्य सङ्ख्या कति भयो त? 59। 275 59ले कति भयो? 334 भयो। भोलि हाम्रो जाँचमा क्वेसन के हो? नेपालको वर्तमान संविधान अनुसार संघीय व्यवस्थापिका अथवा संघीय संसदमा कतिजना सभासद हुन्छन् भन्दाखेरि 334 जना सभासद हुन्छ। प्रदेशमा कतिजना हुन्छन्? 7वटा प्रदेशमा 550 सभासद हुन्छन्। नेपालभरि सभासद कति हुन्छन्? 550 + 334 884 जना हुन्छन्। नेपालको राष्ट्रपतिको भोटाङलाई निर्वाचक मण्डल कतिजनाको हुन्छ? 884 जनाको हुन्छ है। आजलाई मैले यहीँ रोकेँ, बाँकी कुराहरू हामी भोलि क्लासमा गर्छौँ। ल, तपाईँहरूको केही क्वेरी छ भने 2-4 मिनट मैले लिने भए कमेन्ट गर्नुहोस्। ल, सबैले थ्याङ्क यू सर भन्नुभयो है। अब 8 पनि भइसकेछ, अब अर्को क्लास सुरु हुने बेला भइसक्यो। यति कुरा तपाईँले यहाँ नबुझ्नु पर्ने कुरा म केही देख्दिनँ। यतिको पढाइदिइसकेपछि नि मैले भनिसकेँ नि, मैले पढाएको तपाईँले दोहोरो पढ्नु पर्दैन। यो संविधानको मैले भनेको तपाईँले टेक्निकहरू अपनाउनु भयो भने तपाईँ फेल हुने आधार नै तय हुँदैन, पास। अब पढ्नु भएन भने चाहिँ भए पास, नभए अभ्यास फेरि। त्यही साथीको कुरो। ल साथीहरू, तपाईँको दिन शुभ रहोस्। नयाँ वर्ष धुमधामसँगले मनाउनुहोस्, पढ्न नछोड्नुहोस् है त।